सुरु गरौँ। ल अब हामी चाहिँ आज अब सुरु गरौँ। धेरै दिनदेखि हामी यसमा लागेका छौँ। तपाईहरु आउनुभयो। अब हामी सबभन्दा पहिला केही कुराहरुमा जान्न जरुरी छ। जस्तै हामीले यहाँनेरि थाहा पाउनु पर्ने कुरा। मैले तपाईहरुलाई यहाँनेरि थोरै अस्ति एउटा क्वेशन सेट तपाईहरुलाई त्यहाँ शेयर गरेको थिएँ। आज अर्को क्वेशन सेट तपाईहरुलाई शेयर गर्दैछु। यो दुईटा क्वेशन सेटबाट तपाईहरुले तयारी गर्नुभयो भने हाम्रो तयारी पर्याप्त हुन्छ। यहाँ डराउनु पर्दैन। है हाम्रो तयारी पुग्छ। त्यही भएर यस्तोमा डराउनु पर्ने कुरा छैन। सबभन्दा पहिला हामी केही प्रश्नहरुमा हामी झुकिन्छौं कि नबुझेको केही छ कि भन्ने कुराहरु हुन्छ। जस्तो अब हामीहरुलाई यहाँनेरि केही प्रश्नहरु छन्। तपाईहरुलाई यस्ता खालका प्रश्नहरु सोधिन्छ। त्यही भएर यहाँनेरि अलिकति कुरा बुझौं। त्यस अनुसार काम गरौँ। केही प्रश्नको पहिला हामी छलफल गरौँ। अनि मात्रै हामी बोल्ने काम गरौँला भन्ने लागेको हो। अब यहाँ रिमा कुमारी पहिले हात उठाएर बसेछ। रिमालाई पहिला बोल्न हतार भएको छ। पहिला कन्सेप्ट चाहिँ बुझ्न जरुरी छ। एउटा प्रश्न तपाईहरुलाई कुनै पनि पाठको क्रियाकलाप गर्ने प्रश्न सोध्छ है। तपाईहरुलाई एउटा प्रश्न चाहिँ क्रियाकलाप गर्ने प्रश्न सोध्छ। क्रियाकलाप चाहिँ तपाईले एउटा राम्रोसँग तयारी गर्नुपर्छ। र त्यो क्रियाकलाप भनेको चाहिँ कक्षा कोठामा आधारित हुनुपर्यो र विद्यार्थीलाई नै प्रयोग गर्ने खालको हुनुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यो भएन भने चाहिँ फेरि गाह्रो हुन्छ। त्यो चाहिँ हामीले जान्नुपर्छ। अब अर्को कुरा के हो भने खुल्ला महिला यता अरु क्षेत्रमा नाम निकालियो। त्यसो हुँदैमा 100% सुरक्षित भन्ने हुँदैन। गत वर्षको नतिजा हेर्नुस्। कसैले अन्तर्वार्ता निकै राम्रो गर्छ। यदि त्यस्तो भयो भने नतिजा उल्टिन पनि सक्छ। तर सम्भावना कम। तपाई यदि सबैमा नाम निकाल्नु भएको छ भने तपाई सुरक्षित त हुनुहुन्छ तर पूर्ण रूपमा सुरक्षित चाहिँ होइन। त्यही भएर हामीहरुले अलिकति यसमा चाहिँ फरक ढंगले तयारी गर्नुपर्छ भन्ने लाग्छ। अब यहाँनेरि तपाईहरुलाई यस्तै प्रश्नहरु सोधिन्छ। यहाँनेरि अब यहाँनेरि यति भनिराख्दा तपाईहरुले एउटा थाहा पाउनु पर्ने के हो त? दुई चारवटा प्रश्नहरु अलिकति जटिल हुन्छ। जस्तो तपाईहरु धेरैले एउटा जिल्लाबाट अर्को जिल्लामा जानु भएको छ। एउटा सोध्ने प्रश्न त्यो तपाई आफ्नो घर पाएक जिल्लामा नदिएर अन्त किन जानु भएको? बे जिल्ला किन जानु भएको? आफ्नो घर पाएक जिल्लामा जागिर खानु पर्ने मान्छे बे जिल्ला किन जानु भएको हो भन्ने क्वेशन एउटा सोधिन्छ। अब त्यसको आन्सर गर्ने तरिका अस्ति पनि हामीहरुले कुरा त गर्यौं। तर त्यही मात्रै त हुँदैन। त्यसमा फरक पनि हुन्छ। त्यही भएर हामीहरुले दुई चारवटा प्रश्नको यहाँ थोरै मैले यहाँ भनिराख्दाखेरि के गर्ने होला त भन्दाखेरि एउटा यो समावेशीकरण के हो? अब तपाईलाई यहाँ के भन्छ भने शिक्षकमा अपाङ्गलाई आरक्षण दिन कतिको उपयुक्त हुन्छ भन एउटा प्रश्न।
मानौँ यसैको पेरमा यति लामो क्वेसन एकैचोटि सोध्दैन, एकैचोटि यति सोध्दैन, तपाईँलाई क्रमशः जोड्दै जोड्दै सोध्ने हो नि त। त्यही भएर अब समावेशीकरण भनेको के हो त, त्यहाँनिर कुरा गर्नु पर्यो। अब यहाँनिर तपाईँहरूको आफ्नो आफ्नो धारणा हुन सक्छ, तपाईँहरूले आफ्नो आफ्नो कुरा गर्न सक्नुहुन्छ। जस्तो अब मानव यहाँ त धेरैजनाले हात उठाइसक्नु भएको छ, हाम्रो धेरैजना हुनुहुन्छ, यति धेरैजनालाई त अब बोल्न नपाइएला, तैपनि म रिमालाई नै सोध्छु। ल रिमाजी। सर नमस्कार। नमस्कार। अब तपाईँ त ब्ल्याङ्केट ओढेर बस्नु भएको छ, घर कहाँ अरे रिमाजी तपाईँको? रौतहट हो सर। अनि रौतहटमा पनि यति बेला दिउँसै ब्ल्याङ्केट ओढ्ने भनेपछि त निकै जाडो छ कि कसो? रुममा छु सर, अहिले चिसो लागिरहेछ, लुगा लगाएको छैन, त्यही एउटा मात्रै लगाएको छु, त्यही भएर बाक्लो लुगा लगाएको छैन, अहिले मलाई चिसो लागिरहेछ त्यही भएर। अनि लुगा नलाइकन अन्तर्वार्तामा बोल्न मिल्छ त? एउटै मात्र लगाएको छु सर, बाक्लो च्यारी स्वेटर सबै लगाएको छैन त्यही भएर सर। नै तपाईँले भनेको त मैले बुझेँ, तर अरू मान्छेले यो सुन्दाखेरि हाँस्छन् कि हाँस्दैन भन्नु त? तपाईँले हो भनेको सर, कुरा त मैले बुझेँ। हो सर। हो, त्यही भएर यसरी बोल्नु हुँदैन क्या अन्तर्वार्तामा। हजुर मैले सर। अहिले तपाईँले कुन जिल्लाबाट नाम निकाल्नु भएको छ? म आफ्नै जिल्लाबाट सर, रौतहटैबाट। रौतहटबाटै? अनि हजुर तपाईँले सर। कुनमा नाम निकाल्नु भएको छ? सर मेरो त दुईटैमा छ, मात्रै महिला र मधेसीमा मात्रै छ, खुलामा आएको छैन। अनि महिला र मधेसीमा आउँदा पनि पुगेन होइन तपाईँलाई चाहिएको सिट खुलामा आए कति? राम्रो हुन्थ्यो, अलिकति सायद मेहनत भएन त्यति ज्यादा। अनि तपाईँले अनलाइन पढ्नु भयो होइन? हजुर सर, पहिलो पेपर आफै पढेको, सेकेन्ड पेपर चाहिँ अनलाइन पढेको सर। त्यही त अनलाइन पढ्नु भएको जस्तो लाग्छ। ल अब हो, यसो गर्नु नि त कतिपल्ट रिमाजी, सत्ताइस तपाईँले ट्रफिक खेलेको थिएँ। समावेशीकरण भनेको के बुझ्नु भएको छ भन्नुहोस् त ल? समावेशीकरण भनेको सर विभिन्न वर्ग जात जाति सबैलाई मूल प्रवाहमा ल्याई दिने हक अधिकार हो। समावेशीकरण भनेको हक अधिकार हो? मैले त्यही बुझेको छु सर। तपाईँले त्यही बुझ्नुभयो। अब हजुर यहाँ सर। मैले तपाईँहरूलाई दुई चारवटा कुरा यहाँ राख्न खोजेको मात्रै हो। जस्तो समावेशीकरण भनेको तपाईँले त्यति बुझ्नुभयो। अब त्यसो भने यो समावेशीकरण शिक्षामा कतिको आवश्यक छ भन्नुहोस् त रिमाजी? आवश्यक छ सर। अब किन? जस्तै कुनै मधेसी छ भने, महिला छ भने त्यसले त्यो आफ्नो हक पाउँछ, अधिकार पाउँछ, त्यही त्यस्तोको लागि आवश्यक छ। छ। अनि शिक्षामा त यो समावेशीकरण चाहिँदैन भन्ने आवाज एउटा उठिरहेको छ नि, हो। तपाईँ के ठान्नुहुन्छ? अब त्यो हेरेर कस्तो अवस्था छ भने, जस्तै अपाङ्गहरू मतलब त्यसलाई पनि विभिन्न वर्गमा वर्गीकरण गरिएको छ। अपाङ्गमा पनि अशक्त, कम खालको, अनि त्यस्ताहरू जस्तै अब कुनै शिक्षक कान नसुन्ने भएमा त्यस्ताहरूले समावेशीकरण पाउँदामा मलाई लाग्छ कि सम्पूर्ण शिक्षण सिकाइ नै प्रभावित हुन्छ भनेर मलाई लाग्छ सर। त्यसो भने अपाङ्गलाई के अरे शिक्षणमा चाहिँ आरक्षण दिनु हुँदैन? अब एउटा यस्तो छ सर, धेरै बढी अशक्त भएको छ भने त्यस्तालाई मेरो विचारमा नदिनु नै राम्रो हुन्छ। तर यसले पुरै चाहिँ शिक्षण सिकाइलाई प्रभाव पार्छ। बालबालिकाहरूलाई बुझाउनै गाह्रो हुन्छ, बुझ्नै सक्दैन, सुन्नै सक्दैन। जस्तै कसैको कानै छैन भने उसले सुन्नै सक्दैन। सबैभन्दा पहिलो हाम्रो सिकाइ सिप त सुनाइ नै हो, सुनाइबाट नै अरू सिपको विकास हुन्छ भनेर त्यस्तै मलाई लाग्छ सर। तपाईँलाई त्यस्तै लाग्छ? हो, त्यसो मेरो भने विचारमा अपाङ्गमा शिक्षकलाई ल्याउनु हुँदैन? हो सर। अरू पेसामा त मिल्छ, तर यो शिक्षण सिकाइ चाहिँ ल्याउनु मेरो विचारमा ठिक छ। छ, ठिक छ रिमाजी। अब मैले नै तपाईँहरूलाई फेरि सबै साथीहरूले हजुर सर। ध्यानपूर्वक सुन्नु होला। एउटा प्रश्न सम्भावित प्रश्न हो। हजुर सर। यस्तोमा आउँदा उत्तर कसरी गर्ने त? समावेशीकरण भनेको अपाङ्ग, अन्धा, बहिरा, अटिजम, सुस्त मनस्थिति भएका सम्पूर्ण बालबालिकालाई साधारण बालबालिकासँगै मिसाएर एउटै तरिकाले, एउटै पद्धतिले, एउटै समयमा जुन यो शिक्षण गरिन्छ त्यो हाम्रो समावेशीकरण एउटा।
दोस्रो समावेशीकरण भनेको के हो भने शिक्षकको समावेशीकरण कुरा गर्दाखेरि नेपालमा जति जात जाति समुदाय छन् ती सबैको प्रतिनिधित्व हुने गरी सबैलाई शिक्षकमा समावेश गर्ने, सबैलाई शिक्षकमा आकर्षित गर्ने र यथाशक्य सबैलाई शिक्षक बन्ने अवसर प्रदान गर्ने धारणा चाहिँ शिक्षकको हकमा समावेशीकरण हो। यहाँनेरि जस्तै शिक्षक सेवा आयोगले महिलाको लागि एउटा निश्चित प्रतिशत कोटा छुट्यायो, मधेसीको लागि, जनजातिको लागि, दलितको लागि, मुस्लिमको लागि, पिछडा क्षेत्रको लागि भनेर जुन आरक्षण गरेर शिक्षकमा आकर्षित गरेको छ, ल्याउने कोसिस गरेको छ, समावेश गराएको छ, सहभागी गराएको छ, यो नै समावेशीकरणको राम्रो उदाहरण हो। तपाईलाई मैले दुईटा कुरा समावेशीकरण भनेको जति समाजमा जे जति प्रकारका मान्छेहरू छन् फरक क्षमताका तिनलाई पनि एकसाथ सबै सरह बनाएर शिक्षा प्रदान गर्ने कार्य समावेशीकरण भनिन्छ। त्यो भनेको अन्धा, अटिजम, बहिरा यी सबैलाई ल्याउने बिना भेदभाव एउटै पद्धतिमा समान रूपमा शिक्षा प्रदान गर्ने काम समावेशीकरण भनिन्छ। अर्को के भन्यो भने शिक्षकमा विभिन्न जात समुदायबाट प्रतिनिधिमूलक रूपले नै भए पनि सहभागी गर्ने, शिक्षक हुन प्रेरित गर्ने र उनीहरूलाई शिक्षकमा सहभागी गराउने कार्य समावेशीकरण। जस्तै मधेसी, दलित, महिला, अपाङ्ग आदि आदि। अब तपाईले यहाँ सोधेको छ अर्को प्रश्न, शिक्षक के अरे यो समावेशीकरणको औचित्य के छ त? यो भनेको के अहिलेको सन्दर्भमा समावेशीकरण आवश्यक छ? अर्को प्रश्न के सोध्न सक्छ भने समावेशी कोटा अन्तर्गत विभिन्न विज्ञापनमा धेरै कोटाहरू खाली जाने गरेको छ। न्यूनतम योग्यता हासिल गरेका मान्छे पनि पाइँदैन, दरखास्त हाल्छन् तर न्यूनतम उत्तीर्णाङ्क पनि नल्याएर त्यो कोटा चाहिँ खेर गइराखेको अवस्था छ। यस अवस्थामा यो समावेशीकरणको औचित्य छ त भनेर तपाईलाई सोध्छ। तपाईले के भन्नु पर्यो? समावेशीकरणको औचित्य छ, चाहिन्छ र शिक्षामा झन् धेरै चाहिन्छ। कारण के? जस्तै तपाईले भन्नु पर्यो मैथिली समुदाय बाहुल क्षेत्रमा शिक्षण गर्न मैथिली भाषी समुदायकै शिक्षक भइदियो भने त्यहाँनेरि तुलनात्मक रूपमा प्रभावकारी शिक्षण हुन सक्छ। तामाङ भाषी बहुल विद्यार्थी भएको क्षेत्रमा तामाङ भाषी शिक्षक भइदियो भने प्राथमिक तहका शिक्षण चाहिँ बढी प्रभावकारी हुन्छ। त्यो दृष्टिकोणबाट शिक्षकमा समावेशीकरण आवश्यक छ। अब दोस्रो तर्क तपाईले के भन्नुहुन्छ भने प्राथमिक शिक्षकमा पुरुषले भन्दा महिलाले बढी विद्यार्थीको केयर टेक गर्छन्, किनभने ऊ घरमा पनि आमा भएर धेरैले नानी बाबु हेरेको अनुभव हुन्छ। त्यो अनुभवको आधारमा पनि पुरुष शिक्षकको तुलनामा महिला शिक्षकले प्राथमिक तहमा बढी प्रभावकारी शिक्षण सिकाइका क्रियाकलाप गर्न सक्छन्। अझ म के भन्छु भने प्राथमिक तहमा चाहिँ पुरुषलाई चाहिँ सेवा प्रवेशको लागि अवसर नदिएर महिलालाई मात्रै राखियो भने त्यो चाहिँ अझै बढी प्रभावकारी हुन्छ होला। जसरी प्रारम्भिक बाल विकास र शिक्षामा पुरुष आउँदैनन्, महिला मात्रै प्राय नियुक्ति हुने गरेका छन्, ठिक त्यसै गरी कक्षा 3 सम्म प्राथमिक शिक्षकमा महिलाहरूलाई ल्याइयो भने बाल बालिकाले बाल मैत्री अवधारणा मात्रै होइन घरायसी वातावरणमा शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गर्दछन्। त्यही भएर शिक्षामा समावेशीकरणको औचित्य सकिएको छैन, अझ धेर बढेको छ, चाहिन्छ। त्यसो भने अपाङ्ग विद्यार्थीलाई यो समावेशीकरणले अपाङ्ग पनि आउँछन्, त्यहाँनेरि नआइज भन्नु भएन। त त्यस अवस्थामा यो कतिको उपयुक्त हुन्छ भनेर सोध। अब रिमाजीले भने जस्तै हामीले के भन्नु पर्यो भने सबै अपाङ्गले शिक्षण गर्न सक्दैनन् भन्ने हुँदैन। सामान्य अपाङ्ग भएका जस्तो खुट्टा खोच्याउने अथवा एउटा हात नभएको यी पनि अपाङ्गै हुन्। आँखा नदेख्ने पनि अपाङ्गै हो, कान नसुन्ने पनि अपाङ्गै हो। तर शिक्षण पेशामा जो जटिल प्रकृतिका अपाङ्ग छन्, जस्तो व्हील चेयरमा बसेर आउनुपर्ने, आँखा नदेख्ने, कान नसुन्ने प्रकृतिका अपाङ्ग भएका व्यक्तिलाई शिक्षक
को लागि किमार्थ पनि कुनै पनि हालतमा समावेशीकरण मात्रै होइन खुल्लाबाट पनि आउनु रोक्नुपर्छ। यहाँ समावेशीकरण र असमावेशीकरणको कुरा होइन। उहाँहरूलाई शिक्षण पेसाको लागि उहाँहरूको शारीरिक मानसिक जुन सक्षमता छ त्यो शिक्षक हुनको लागि योग्य हुँदैन। शिक्षक भनेकै एउटा शिक्षणलाई एउटा कलाको रूपमा लिइन्छ र त्यहाँनिर कलाको प्रस्तुत गर्नुपर्ने हुन्छ। एउटा शिक्षकले पढाएका विद्यार्थी कमजोर भए भने पुस्तौं पुस्ता त्यसको प्रभाव देखिन्छ। जेनेरेसन टु जेनेरेसन त्यसको प्रभाव पर्न सक्छ। त्यो स्थितिलाई रोक्न पनि उहाँहरूलाई यो क्षेत्रमा रोक्नै पर्छ। उहाँहरूलाई अर्को क्षेत्रमा अरू क्षेत्रमा उहाँहरूले गर्न सक्ने क्षेत्रमा दिनुपर्छ। यसो गर्न सकियो भने शिक्षामा गुणस्तरमा सुधार आउँछ र उहाँहरूलाई शिक्षक बनाउँदा पर्न सक्ने सम्भावित नकारात्मक प्रभावबाट भविष्यका कर्णधार मानिने बालबालिकालाई जोगाउन सकिन्छ। पुस्ताको कुरा हो, गुणस्तरको कुरा हो र त्यहाँनेरि यी शिक्षकहरूलाई ल्याइयो भने कालो पाटीको प्रयोग गर्नु पर्यो। व्हील चेयरमा बस्नेले कालो पाटीको प्रयोग कसरी गर्ने, कान नसुन्ने विद्यार्थीसँग विद्यार्थीले अन्तर्क्रिया कसरी गर्ने, अन्तर्क्रिया नगरी सिकाइ हुँदैन। आँखा नदेख्ने शिक्षकसँग सेतो पाटी कालो पाटी शिक्षण सामग्रीको प्रयोग कसरी गर्ने, विद्यार्थीले गरे कि गरेनन् व्यवहारको अवलोकन कसरी गर्ने, यी यावत पक्ष प्रत्यक्ष प्रभाव पर्छ। त्यही भएर शिक्षण पेसामा यी जटिल प्रकृतिका जुन अपाङ्ग भएका व्यक्तिहरू हुन्छन् यिनलाई चाहिँ आरक्षण दिनु हुँदैन। सकारात्मक विभेद होस् या खुल्ला कुनैमा पनि शिक्षकमा प्रवेश निषेध गरिनै पर्छ भन्नु पर्छ। तपाईको दृष्टिकोण यो लाइनबाट आउनु। मैले भनेको कुरो कपी पेस्ट त हुँदैन नि, हुन्छ रिमाजी? हुँदैन सर, तर धेरै कुरा जाने सर। अब त भन्नमा सजिलो हुन्छ। अब समावेशीकरण पुरै बुझे सर। ल अब एउटा कुरा, तपाईले कति पढ्नु भएको छ अरे? स्नातक त गरेको छु सर, नेपाली लिएर। कुन विषय लिएर? नेपाली सर। नेपाली। ल अब तपाईलाई नियुक्ति दियो, तपाईलाई रौतहटकै गरुडामा तपाईलाई पठाइयो। हजुर। अब त्यहाँको प्राथमिक विद्यालयमा हेड टिचरले के भन्नु भने, रिमाजी तपाईँ त भर्खर आयोग पास गरेर आउनु भएको एकदम जान्ने मान्छे हुनुहुन्छ, तपाईले बुझ्नु पनि भएको छ। कक्षा 1 का विद्यार्थीलाई क ख ग घ सिकाउनु पर्यो, अथवा एबीसीडी सिकाउनु पर्यो, अथवा 1 2 3 4 सिकाउनु पर्यो। ल तपाईँ कसरी शिक्षण गर्नुहुन्छ? शिक्षण गर्ने तरिका बताउनुहोस् सर। क ख चाहिँ सब के अरे शैक्षिक सामग्रीहरू लिएर प्रदर्शन गर्छु। प्रदर्शन गरेपछि उनीहरूलाई हेराउने काम गर्छु र अनि त्यसपछि कसरी लेखिन्छ भने त्यो धर्का तान्न सिकाउँछु। अनि त्यो आदि लेखेको व जस्तो बनाउन लगाउँछु। अनि त्यसपछि अर्को चाहिँ बाक्लो के अरे कर्क जस्तो घुमेको हुन्छ नि, त्यस्तै सिकाउँछु सर। एकै दिनमा त सबै सक्नुहुन्छ? त्यो त सक्दैन। पहिला चाहिँ धारणा मात्रै दिन्छु उनीहरूलाई। त्यो त कसरी दिनुहुन्छ भनेको छ नि त। त्यही कक्षा कोठामा सामग्रीहरू लिएर जाने, प्रदर्शन गर्ने, के उनीहरूलाई सामग्री लानुहुन्छ त? चक डस्टर बोकेर जाने कि? हैन सर, आफैले तयार पारेको हुन्छ नि पेपरमा, त्यो क लेखेको। त्यो त क लेखेको त लानुभयो, कापी लानुहुन्छ? विद्यार्थीहरू लिएर आएकै हुन्छ उनीहरूबाट। अनि तपाईले लाने सामग्रीको नाम तपाईलाई आउँदैन त? मार्कर लिएर जाने सर। यस्ता कुरा नगर्नु रिमाजी, यो त लाज मार्नुहुन्छ। तपाईले भन्न खोजेको कुरा त मैले बुझिसकेको छु। तपाईले वर्णपत्ति भन्नु पर्यो। के भन्नु पर्यो रे? वर्णपत्ति। तपाईले त जुन क ख ग घ लेखेको लानुहुन्छ त्यो के हो त? वर्णपत्ति। अब यहाँ लाँदाखेरि तपाईले कसरी क्रियाकलाप गर्नुहुन्छ? तपाईले के भन्नुस् भने क ख ग घ ङ एक दिनमा सामान्यतया 5 वटासम्म वर्ण चिनारी गर्न सकिन्छ। यस अवस्थामा म फोनोलजिकल अवेरनेस, त्यो भनेको ध्वनि सचेतीकरण अनि लेख्य वर्ण सचेतीकरण, यति दुईटा काम गराउँछु भन्नु। एउटा ध्वनि सचेतीकरण, अर्को लेख्य वर्ण सचेतीकरण। दुईटा मात्रै गरिन्छ नि त, चिनारी त हो नि त्यो भनेको त। अब त्यो गरिसकेपछि तपाईले के भन्नुहुन्छ भने मैले क लेखेको वर्णपत्ति, ख लेखेको वर्णपत्ति, ग लेखेको वर्णपत्ति, घ लेखेको वर्णपत्ति बोकेर जान्छु। त्यहाँनेरि आइडी कार्ड झुन्डाउने जस्तै
धागोले बाँधेर त्यहाँ प्वाल बनाएर बाँधेर लिएर जान्छु। अब कक्षामा गइसकेपछि नानी बाबुहरूलाई म के भन्छु भने, नानी बाबुहरू यता हेर त भनेर म कालो पाटी अगाडि उभिन्छु, उनीहरूलाई आफूतिर हेर्न लगाउँछु। अनि नानी बाबु हो, आज हामी खेल खेल्ने, खेल्ने कि नखेल्ने सोध्छु। अनि नानी बाबुले खेल्ने भन्छन्, खेल्ने भन्छन्। ल त्यसो भने आज हामी क ख ग ग को खेल खेल्छौँ है। ल अब खेल्न कसलाई मन लाग्छ हात उठाउ त। अनि हात उठाउँछन्। अनि ती विद्यार्थीलाई, ल तिमीहरू हात उठायो, ल तिमीहरू सबैलाई पालै पालो खेल्ने है। अहिले 5 जना आऊ त, फलानो फलानो भनेर नाम भन्नु पर्यो। रिमा कुमारी भन्नु पर्यो, रश्मिता भन्नु पर्यो, प्रकाश भन्नु पर्यो, को भन्ने हो भन्नुहोस्, नाम भन्नुहोस्, काल्पनिक नाम। 5 जना आउँछन्। अब तपाईँले क्रियाकलाप गराउने मैले आइडिया मात्रै भनेको, तपाईँहरूले अरू तरिकाले पनि गर्नु। अब त्यहाँ गरिसकेपछि बालबालिका के भए, 5 जना आए। आइसकेपछि एउटालाई क को आइडी कार्ड त्यो झुन्डाइदिनुहुन्छ वर्णपत्ती, अर्कोलाई ख को, अर्कोलाई ग को आइडी कार्ड झुन्डाए जस्तो। ल अब अघिसम्म यो भाइलाई तिमीहरू राम भन्थ्यौ, आजदेखि अहिले यसको नाम क हो। यहाँ आएर त यसको यहाँ अगाडि लेखेको, यो लेखेको आइडी कार्डमा क लेखेको छ, यसलाई कि म भन्छु, तिमीहरू पनि भन क। तपाईँले 3 चोटि भन्नु पर्यो। फेरि सुन है नानी बाबु, यो क। तपाईँले फेरि दोहोऱ्याएर, नानी बाबु स्याबास, फेरि सुन है यो क। तपाईँले सही उच्चारण सिकाउनु पर्यो, सही उच्चार क। अब ल तिमीहरूले जान्यौ, अब तिमी र म सँगसँगै भन्ने है। ल मिस सँगै तिमी पनि भन्ने, तपाईँहरू पनि भन्ने। अब हामी तपाईँ भन्नुपर्छ भन्ने छ, तपाईँहरू पनि म सँगसँगै भन्नुहोस् भन्ने। ल नानी बाबु हेर त, क। स्याबास, आफूले पज लिने, अनि फेरि स्याबास भन्नुभयो, फेरि क। त्यसरी तपाईँले भन्दै जानुहुन्छ। ल भन त, यो रामको नाम के अरे आजदेखि, क। श्यामको नाम ख, हरिको नाम ग। यसरी क ख ग घ ङ त्यहाँसम्म तपाईँले लानु। त यति गरेपछि उनीहरू के भयो, पहिला तपाईँ टिचरले गर्नुभयो, प्रदर्शन गरेर देखाउनु भयो, आई डु भन्छ त्यसलाई, त्यो गर्नुभयो। अनि शिक्षक र विद्यार्थीले सँगसँगै गर्नुभयो। दोस्रो, अन्तिममा विद्यार्थीलाई मात्रै गर्न दिनुहुन्छ। अब त्यति गरिसकेपछि उनीहरूले चिने भन्ने मान्यता हो। त्यसपछि तपाईँ के गर्नुहुन्छ, ल हरि भन त, यो नाम कसको अरे, तपाईँले देखाउनुहुन्छ नि, यो को अरे, टाउको देखाउनुहुन्छ, तपाईँले अक्षर देखाउनुहुन्न, यो को अरे, श्याम होइन, यसको नयाँ नाम के अरे। अब नयाँ नाम भन्नु पर्यो नि त, ख भन्छ अर्कोले, स्याबास भन्नु पर्यो तपाईँले, चुप लाएर बस्न पाइएन। त यस्तो तरिकाले तपाईँले एउटा तरिकाले क्रियाकलाप गर्नुहुन्छ। अब अर्को तरिका भन्छु म, तपाईँलाई कुन सजिलो लाग्छ त्यही गर्नु होला। अर्को तरिका भने, नानी बाबु तिमीहरूले कलम देखेका छौ, यी यस्तो हुन्छ कलम, छौ हो, यो कलम हो कि होइन हो, यसले के गर्छ, यहाँ मसी हुन्छ, यहाँ बिर्को खोल्यो भने लेख्छ, अनि अरू के उनीहरूले भन्छ। त्यसपछि यो कलमलाई कागजमा यसरी लेखिन्छ भनेर यहाँ कलम गरेर लेखेर देखाउनुहुन्छ तपाईँ बोर्ड। अब कलम देखाइसकेपछि यो चाहिँ अक्षरलाई क भनिन्छ। अब त्यहाँ जानुहुन्छ, अनि क को वर्णपत्ती निकाल्नुहुन्छ। अब त्यहाँबाट तपाईँले फेरि, नानी बाबु यो मैले यहाँ देखाएको यो चाहिँ के अरे, यो चाहिँ क हो, हेर त क कस्तो हुँदो रहेछ, यस्तो हुन्छ, यसलाई के भनिन्छ, क भनिन्छ। अब म भनेर सुनाउँछु है त, तिमीहरू ध्यान दिएर सुन है भन्ने। अब तपाईँले फेरि उच्चारण गर्नुहुन्छ, अघिकै तरिकामा जानुहुन्छ, तपाईँ 3 चोटि उच्चारण गर्नुहुन्छ, अनि सँगसँगै भन्ने फेरि प्र्याक्टिस गराउनुहुन्छ सँगसँगै। अन्तिममा उनीहरूलाई मात्रै भन्न लाउनुहुन्छ। अब त्यति भनेर सकिँदैन, मूल्याङ्कन पनि गर्नु पर्यो नि त, सिक्यो कि सिकेन। अब तपाईँले के गर्नु पर्यो, त्यो वर्णपत्तीलाई छ्यासमिस पारेर राख्नु पर्यो, अनि 2 जना विद्यार्थीलाई सोधे जस्तो गर्नु। ल रिमाजी तिमी भन त, तपाईँ भन्नुहोस् त यहाँ के छ, लु पढ्नुहोस् त, तपाईँ देखाउनुहुन्छ, यो के हो, यो के हो, स्याबास भन्नु पर्यो तपाईँले। उनीहरू सही आन्सर भने पनि गलत भने पनि के भन्नु पर्यो, स्याबास भन्नु।
अनि ल आज हामीहरूले खेल खेल्ने काम सक्यौं। भोलि अझै योभन्दा राम्रोसँग कथा भन्नुपर्ने के कथा भन्छौँ है। भोलि यसैलाई कथा भनेर फेरि हामी खेल खेल्छौँ। कथा भन्दै खेल खेल्छौँ भोलि चाहिँ। आज यसरी वर्ण चिनारीको खेल खेल्यौँ, भोलि चाहिँ यसरी गर्छौँ। ल घरमा तिमीहरू पनि पढेर आऊ, म पनि पढेर आउँछु है। हुन्छ हुन्छ, स्याबास, ल बाई बाई, भोलि भेटौँला भन्नु पर्यो क्या मिस। तपाईँले कक्षा शिक्षण नै गरेको, त तपाईँले के मात्रै बनाउनु भएन, दैनिक पाठयोजनाका अङ्ग भन्नु त के हो? एउटा विशिष्ट उद्देश्य, शिक्षण सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। कक्षा 3 सम्म त गृह हो। कार्य पर्दैन। अब तपाईँले उद्देश्य यहाँ चाहिएन, सामग्री तपाईँले बनाएर लाने हाल्नु, त्यही क्रियाकलाप यहाँ के गर्ने भन्ने कुरो बनाएको त हो नि, हो कि होइन? हो सर। हो, त्यही भएर तपाईँलाई यहाँनिर सोधिएको प्रश्नमा तपाईँहरू के ध्यान दिनु पर्यो भने, जस्तै यहाँनिर के अरे क्रियाकलाप कसरी गर्नु छ, कसरी शिक्षण गर्नुहुन्छ भन्दाखेरि हामीले यो कुरा चाहिँ गर्नुपर्छ। नेपालीबाट अरू के सोध्न सक्छ सर अलिकति? नै, मैले तपाईँलाई एउटा सुनाएँ नि। अब नेपालीबाट त अरू पनि सोध्न सक्छ, नसुनाउने त होइन। अरू पनि सोध्न सक्छ, नसक्ने त के छ, जे पनि सोध्न सक्छ। मैले तपाईँलाई एउटै कुरा के सिकाएको हो भने, क्रियाकलाप कसरी गराउने भन्ने कुरा मात्रै सिकाएको। तपाईँहरू सबैले केलाई गर्नु पर्यो, विद्यार्थीलाई नै परिचालन गर्नुपर्छ, यथाशक्य विद्यार्थीलाई परिचालन गर्नुपर्छ, कक्षा कोठाकै सामग्रीलाई गर्नुपर्छ। अब तपाईँसँग मेटा कार्ड त लिएर गएको हुँदैन। अब क्रियाकलाप कसरी गर्नुहुन्छ भनेर सोध्छ नि, अनि तपाईँले के भन्नु पर्यो भने, सर म्याडमहरू क्रियाकलाप त बसेर गर्न मिल्दैन, यो त प्रदर्शन गर्नुपर्छ, यसले निश्चित सामग्री माग्छ, यो सामग्री अब तपाईँले बनाउन सक्नेलाई भयो। अब त्यहाँनिर सामग्री तपाईँले बनाएर लानु नपर्ने पनि त हुन्छ नि। जस्तै चतुर्भुजको अवधारणा कसरी दिनुहुन्छ भनेर आयो, तपाईँले विद्यार्थीलाई कक्षामा चतुर्भुजको अवधारणा कसरी दिनुहुन्छ भनेर आयो। अब तपाईँले के भन्नु पर्यो भने, सर यो त बसेर भन्न असजिलो हुन्छ, म गरेर देखाउँ भन्नुहोस्। उहाँहरूले हुँदैन भन्नुहुन्न। त्यो भएपछि तपाईँलाई मौका हो। तपाईँले क्रियाकलाप कसरी गर्नुहुन्छ भन्ने कुरा बसेर गर्नुभन्दा उठेर बोर्डको प्रयोग गरेर गर्नुहोस्, सामग्रीको प्रयोग गर्नुहोस्, त्यो सबभन्दा राम्रो हुन्छ। अब तपाईँले के भन्नु पर्यो भने, हिजो हामीहरूले के पढेका थियौँ, त्रिभुज, तपाईँलाई चतुर्भुज भनेको छ नि त आज हामी चतुर्भुजको कुरा गर्छौँ, हिजोको कुरासँग कनेक्सन भयो। अब तपाईँ के भन्नुहुन्छ, यो ढोका कस्तो छ, तिमी बसेको बेन्च, डेस्क, किताब, यो के अरे सेतो पाटी, कालो पाटी आदि आदि, यी सबैलाई चतुर्भुज भनिन्छ। अब तपाईँले चतुर्भुजको कुरा गर्नु, यसका 4 वटा भुजा हुन्छन्, यस्तो यस्तो हुन्छ, के भन्नुपर्ने हो त्यहाँ, त्यो भन्नु पर्यो। अब उदाहरण तपाईँले के दिनुभयो, कालो पाटीको दिनुभयो, डेस्कको दिनुभयो, किताबको दिनुभयो, कापीको दिनुभयो, ढोकाको दिनुभयो, झ्यालको दिनुभयो, के होइन रिमाजी? हो सर, होइन, तपाईँले त्यस्ता सामग्रीहरू त्यही प्रयोग गर्नु। अब तपाईँलाई छुट्टै सामग्री चाहियो त? चाहिँदैन, सबैलाई सामग्री चाहिँदैन। अब अघिको उदाहरणमा तपाईँलाई क को वर्णपति तपाईँ बोकेर गएको हुन्छ र अन्तर्वार्ता दिन जाँदा हुँदैन। अब तपाईँ टिचरले के गर्ने, यस्तै ब्ल्याङ्क सिट पेपर के गरिदिएको हुन्छ, तपाईँलाई टेबलमा राखिदिएको हुन्छ। अब त्यो टेबलबाट तपाईँसँग त पेन त हुन्छ, तपाईँले यहीँ बनाउनु पर्यो क्या, त्यही यहाँ लेख्नुहोस् न, भइहाल्यो। अनि तपाईँले डिस्प्ले गर्नुहोस्। त्यहाँ मिल्छ सर लेखेर हेराउन चाहिँ? मजाले मिल्छ, मजाले मिल्छ। त्यही त तपाईँ टिचर नि, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, तपाईँसँग कतिको टिचिङ आइडिया छ। यहाँ त भेराइटिज अफ आइडियाको कुरा गर्छ नि त। तपाईँ अनि कन्फिडेन्ससँग गर्नुहुन्छ कि गर्नुहुन्न, यस्ता कुराहरूमा निर्भर हुन्छ है रिमाजी। हजुर सर। केही उपयोगी भयो जस्तो लाग्यो सर, धेरै कुरा सिक्यो। अब त क ख को आयो भने त राम्रैसँग गर्न सक्छु। नै त्यही आउँछ भनेको होइन, तपाईलाई एउटा क्रियाकलाप चाहिँ पक्का आउँछ। तपाईँ यो कसरी शिक्षण गर्नुहुन्छ भन्ने प्रश्न आउँछ। तपाईले यही भन्ने त हुँदैन नि त, त्यो त मान्छेको मुडको कुरा भयो। तब मैले क ख ग भने अर्कोले एबिसिडी भन्ला, 1 2 3 4 भन्ला, म पैसाको धारणा कसरी सिकाउनुहुन्छ, ढाड भएको र नभएको जनावरमा कसरी फरक छुट्याउनुहुन्छ, इत्यादि प्रश्न त हुन्छन् नि। तर क्रियाकलाप कसरी गर्ने भन्ने कुरा एउटा थियो।
हजुर मैले यहाँ तपाईँलाई दुईटा तरिकाबाट अहिले भने, अरू पछि पनि हामी फेरि कुरा गरौँला। रिमाजी अरू के सर भन्नु छ सर तपाईँलाई? एउटा एउटा कुरा सुन्नु, त्यो पाठ्यक्रमको क्षेत्र हुन्छ नि सर, अँ, र क्रम, त्यो उम्, क्रम मैले एउटा कुरा त बुझेँ, जटिल सरलबाट जटिलतर्फको हुनुपर्छ क्रम, अनि एउटा ज्ञातबाट अज्ञाततिर र पूर्णबाट अंशतिर, त्यो बुझेन मैले सर। अलिकति त्यही त उदाहरण दिएर प्रश्न पारिदिनुहुन्छ कि? मैले यो कलम भनेर देखाउनु ज्ञात हो कि होइन? हो मैले तपाईँलाई अब मानिलिनु एकछिनलाई, के अरे मोटोरोला भने, रिमाजी अज्ञात हो। मोटोरोला भनेको उड्छ अनि मान्छे चढेर ए, हिँड्न मिल्छ भने एकछिनलाई हजुर तपाईँले के बुझ्नु हो? बुझेन सर, त्यसको ज्ञातै भयो, आकृति के आउँछ? आएन। त्यसलाई अमूर्त भनियो। ए, तपाईँलाई मैले घर भने, घर, तपाईँलाई मैले घर भने, घर भनेपछि कसको घर सम्झिनुहुन्छ? आफ्नो घर। चित्र आउँछ कि आउँदैन मस्तिष्कमा? आउँछ, आउँछ घरको नि? त आउँछ, आउँछ। हो। अब तपाईँलाई त्यो भनेको जानेको बुझेको वस्तु भयो। अब मैले हजुर कलम मात्रै भने अमूर्त भयो। मैले यो हजुर पनि देखाएँ, कलम सँगसँगै कलमै देखाएँ, यो के भयो हजुर, त? मूर्त भयो। मुक्त अब मैले भयो। कलम देखाएर पढाएँ, अघि तपाईँले वर्णपत्ति देखाएर क चिनाउनु भयो नि, होइन? हजुर हजुर वर्णपत्ति देखाएर क चिनाउनु मूर्त भयो। हजुर आयतन सिकाउँदा झ्याल ढोका त्यो सेतो पाटी देखाउनु मूर्त भयो। अब त्यो नदेखाइकन त्यही कुरा पढाउनु चाहिँ के भयो फेरि? अमूर्त। हो। देखेको देखेर गर्न सकिने जति मूर्त, नदेखिकन गर्नुपर्ने जति अमूर्त। अब पूर्णबाट अंशतिर हुनुपर्छ त्यो क्रममा त्यही त। भनेको। अब पूर्णबाट अंश, तपाईँले अघि यहाँ के देखाउनु भयो? क देखाउनु भयो कि होइन? क हजुर हजुर, भनेको आफैमा पूर्ण हो कि होइन? हो सर। हो। अब त्यसपछि तपाईँ के गर्नुहुन्छ? एउटा धर्को तान, हजुर अर्को यस्तो घुमाऊ, खुट्टो झार, डिग देऊ भन्नुहुन्छ कि भन्नुहुन्न? भन्छु सर। त्यो भनेको अंश हो कि होइन? हो, सबै त्यो मिलेर चाहिँ पूर्ण भयो पद। ल बुझेँ सर। ल रिमाजी, अल द बेस्ट, हस्, राम्रो गर्नु होला धन्यवाद सर। है। हो सर। ल अब यति भन्दै गर्दा हामीलाई फेरि यहाँ प्रश्नहरू थुप्रै छन्, त्यही भएर हामीले प्रश्न पनि हेर्नु पर्छ। यहाँ म पहिला तपाईँहरूलाई म प्रश्न चाहिँ सेयर गरौँ कि जस्तो लागेको छ, अनि अलिकति सहज हुन्छ। तपाईँहरूले यो प्रश्न त्यहाँबाट स्क्रिनसट गर्नुहोस् पहिला। तपाईँहरू सबैले प्रश्न 4 सम्म गर्नुहोस् त, म यो मिलाइदिन्छु, अनि त्यसपछि फेरि कुरा गरौँला। ल यसलाई धेरै समय नलगाउँ है। ल प्रश्न नम्बर 5 देखि 24 सम्म जानुस्। सम्म पनि गर्नुभयो। ल 25 देखि 42 सम्म। यहाँसम्म गर्नुभयो। अब 43 देखि 61 सम्म। ल अब यहाँ 61 सम्म गर्नुभयो। ल अब 62 देखि 69 सम्म। ल यति कुरा गरिसकेपछि अब हामी फेरि यहाँ प्रवेश गर्छौँ। ल सन्तोषी चौधरीजी, सन्तोषी चौधरी, सन्तोषी चौधरी, खोइ त सन्तोषी चौधरीजी,
उहाँ त कहाँ हराउनु भयो। ल शम्भु रायजी, शम्भु राय, शम्भु रायजी तपाईँ कता हराउनु भयो? हजुर सर नमस्ते। नमस्कार, कता हुनुहुन्छ? खोइ तपाईँको अनुहारै देखिएन। मैले त भिडियो खोलिसकेको छु। मैले यसलाई रोकेँ नि त। शम्भु रायजी सर नमस्ते। तपाईँ खोइ कता चाहिँ हुनुहुन्छ? यहाँ धेरैजना अरू सबैले त अफ गरिदिए जाति हुन्छ नि। शम्भु राय, शम्भु रायजी तपाईँले फेरि किन म्युट गर्नुभयो? अनम्युट गर्नु न, बोल्ने बेलामा अनम्युट गर्नुहोस्। हजुर ल म पहिला यहाँ अरूलाई अरूको भिडियो चाहिँ तपाईँहरूले अहिले एकछिन अफ गर्नुहोस् त, किनभने यहाँ तपाईँहरूले सिक्न बस्नु भएको हो नि त। सिक्न यसले डिस्टर्ब गर्छ क्या। तपाईँहरू यति धेरै चल्छ कि देखिँदै देखिँदैन। ल शम्भुजी हजुर तपाईँको आफ्नो परिचय दिनुहोस् त। सजिलो गरी पहिला बस्नुहोस् अनि परिचय दिनुहोस्। मेरो नाम शम्भु राय, घर विष्णु गाउँपालिका 8 बत्रौल सर्लाही, शैक्षिक योग्यता +2 पास। ल अब यति भनिसकेपछि म अरू साथीहरूलाई भन्छु, +2 पास भन्नु पर्दैन क्या। यहाँ क्वालिफिकेसन सोधेको, +2 भने भयो नि, ब्याचलर भने भयो, मास्टर्स भने भयो। सर सेकेन्ड इयर रनिङ छ भने के भन्ने सर? भन्दै नै होइन, त्यो योग्यता हो र। म ब्याचलर पढ्दैछु भन्नु पर्दैन, भन्नु हुँदैन। त्यो तपाईँको योग्यता होइन। तपाईँले योग्यता भन्नुहोस् भनेको छ त, अनि तपाईँ त्यो योग्यता होइन नि त। त्यो पास गरिसकेर तपाईँको हातमा सर्टिफिकेट परेपछि पो तपाईँको योग्यता हुन्छ त, नभए कसरी योग्यता हुन्छ? हुँदैन के होइन? हजुर तपाईँ के गर्दै हुनुहुन्छ हिजो आज? हजुर सर के गर्दै हुनुहुन्छ? सर अहिले अन्तर्वार्ताको तयारी गर्दैछु। अनि तपाईँले कुन जिल्लाबाट नाम निकाल्नु भयो? सर गोर्खाबाट। अनि तपाईँ सर्लाहीको मान्छे गोर्खा चाहिँ किन जान खोज्नु भएको? सर गोर्खामा बढी सिट हेरेर त्यहाँ पास गर्छु भनेर विश्वास लागेको थियो, त्यसै कारण त्यहाँ गएँ सर। ए तपाईँ त्यसो भने सर्लाहीबाट चाहिँ पास गर्छु भन्ने हिम्मत छैन? सर त्यस्तो पनि त थियो, तर त्यहाँ नजानेको ठाउँ छ, हेर्न पनि ठिकै हुन्छ, त्यसै कारणले त्यहाँ गएको छ। अनि नजानेको ठाउँ त तपाईँ अरू सबै जिल्ला पुग्नु भएको छ? होइन सर। अनि अब गोर्खामा भन्दा त सर्लाहीमै धेर खोलेको थियो नि, होइन र? हजुर गोर्खामा भन्दा त सर्लाहीमै धेर भ्याकेन्सी थियो नि त। होइन सर, सर्लाहीमा 183 सिट थियो अनि गोर्खामा 265 थियो। अनि त्यो भएर गोर्खा जानुभयो। हजुर सर। अनि अब गोर्खामा जाँदा त त्यहाँनेरि मगरभाषी विद्यार्थी छन्। तपाईँ त के बोल्नुहुन्छ? मैथिली बोल्नुहुन्छ कि भोजपुरी कि बज्जिका? सर बाजिका। बज्जिका। अब तपाईँ बज्जिका भाषी शिक्षक अनि मगरभाषी विद्यार्थी, अब अन्तर्क्रिया चाहिँ कसरी गर्नु त? शिक्षक र विद्यार्थी बीच अन्तर्क्रिया कसरी गर्ने? सर सबभन्दा पहिला त हाम्रो माध्यम भाषा भनेको नेपाली हो। त्यहाँ नेपाली पनि उहाँहरू पनि बोल्नुहुन्छ, म पनि नेपाली बोल्छु। त पहिलो सर हाम्रो माध्यम भाषा जुन छ त्यसैमा हुन्छ सिकाउँछु, त्यसपछि बिस्तारै बिस्तारै सिक्दै उनीहरूलाई पनि सहज गराउँछु सर। ए भन्नु होला पछि बिस्तारै बिस्तारै तपाईँ पनि मगर भाषा सिक्नुहुन्छ? हजुर सर। ल अब अर्को कुरा गर्नुहोस् त, के अरे तपाईँको विषय के भन्नुभएको थियो? सर विषय हेल्थ हो। स्वास्थ्य भन्नुभयो। ल बालबालिकालाई खाना खानुभन्दा अगाडि राम्ररी साबुन पानीले हात धुनुपर्छ भन्ने अवधारणा सिकाउनु पर्यो। कक्षा 1 मा पढ्ने बालबालिकालाई हात धुने धारणा सिकाउनु पर्यो भने तपाईँ कसरी सिकाउनुहुन्छ? सर त्यो हात धुन सिकाउने अवधारणा सर त्यो गर्नुभन्दा पहिला सर अगाडि जुन सामग्रीहरू हुन्छ नि
त्यो म राम्ररी सिकाउन सक्थे सर। नभए मुखले सक्नुहुन्न? सर मुखले पनि सक्छु, तर प्रभावकारी भनेको सामग्री हुँदा नै हुन्थ्यो सर। अब अर्को कुरा गरौँ त। तपाईले कक्षामा पढाइराखेको बेलामा हजुर एउटा विद्यार्थी अचानक बेहोस भयो, हजुर तपाई के गर्नुहुन्छ? सर उसलाई पहिला आफूले प्राथमिक उपचार गर्छु। त्यहाँ भएको जुन उपलब्ध सामग्रीहरूले, त्यसपछि त्यहाँबाट राम्रो हुँदैन भने हस्पिटल पुर्याउँछु सर। हस्पिटल तपाईले पुर्याउनुहुन्छ? हैन सर, त्यहाँ भएको हेड सरहरूलाई जानकारी गराएर त्यसपछि पुर्याउँछु सर। अनि तपाईलाई कसरी थाहा हुन्छ त्यहाँ हेड सर नै हुन्छ भने? हेड मिस चाहिँ हुँदैन? सर हुन सक्छ। अनि तपाईले कसरी अहिले नै हेड सर भन्नुहुन्छ त? महिला चाहिँ हेड टिचर हुन पाउँदैन? हुन सक्छ सर। हुन सक्छ। हजुर सर। अनि अब अर्को कुरा गर्नु त। तपाईले त अंग्रेजी पनि पढाउनु पर्छ। हजुर। त्यसो भने अंग्रेजी भाषा शिक्षण गर्दाखेरि विद्यार्थीलाई कसरी शिक्षण गर्दा राम्रो होला जस्तो लाग्छ तपाईलाई? अहिले पढाइराखेको तरिकाले सिकाउँदा अंग्रेजी भाषा नेपालीमा ट्रान्सलेट गर्ने, जस्तै दिस इज अ डग भनेर पढ शिक्षकले, अनि यो दिस इज अ डग भनेको यो एउटा कुकुर हो भनेर पढाइन्छ नि त, होइन? अब तपाई गएपछि यही कुरालाई निरन्तरता दिनुहुन्छ कि यसमा परिवर्तन ल्याउनुहुन्छ? तम्बु रायजी। सर साउन्ड राम्ररी आएन, मेरो नेट स्लो भएको कारण एकचोटि अझै भनिदिँदा राम्रो हुन्थ्यो। हजुर सर। तपाईको त्यसो हो भने अब तपाईलाई साउन्ड आएन भने तपाईलाई रोके। म अर्कोमा जान्छु। भलामान राईजी, तपाई अनम्युट गर्नुस् त। सर नमस्ते। नमस्कार भलामानजी। सन्चै हुनुहुन्छ? सन्चै छु सर। अनि तपाई भलामान राई नाम अनुसार त तपाई सबैको भलो गर्नुपर्ने मान्छे। अब तपाई के को लागि आउनु भएको होला? अहिले हामीलाई नि भलो गर्न हो? सर अहिले चाहिँ मैले शिक्षक सेवा आयोगको लागि अन्तर्वार्ताको लागि आएको सर। लु तपाई आफ्नो परिचय दिनुस् त। मेरो नाम भलामान राई, ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्सा, र मेरो शैक्षिक योग्यता भनेको बीएड हो, मेजर अंग्रेजी, र म विगत 5 वर्षदेखि शैक्षिक अनुभव छ, र विशेष गरी म गाउन र मुक्तक लेख्न रुचाउँछु। ल तपाई त एकदम कलाकारै हुनुहुँदो रहेछ नि त। तपाईलाई त शिक्षकमा त जसरी पनि हामीहरूले पास गर्नै पर्ने भयो त, नभए त अन्याय पो हुने भयो त। ल भला मान्छे, तपाई अंग्रेजी भाषाको साह्रै धुरन्धर मान्छे फेला पर्नुभयो। अहिले अंग्रेजी भाषा शिक्षण विशेष गरी प्राथमिक तहमा शिक्षण गर्दा तपाईले भोग्ने गरेका समस्या चाहिँ के हुन् त? कक्षा कोठामा तपाईलाई के कस्ता समस्या आइलाग्ने गरेका छन् अंग्रेजी विषय शिक्षण गर्दा? विशेष गरी अंग्रेजी शिक्षामा चाहिँ सर अधिकांश विद्यार्थी मातृभाषा बोल्ने विद्यार्थी हुन्छन्, र कक्षा कोठामा चाहिँ विद्यार्थीहरू अंग्रेजी एउटा डराउने, पहिला नै डराउने साइकोलोजी, र अर्को कुरा कक्षामा अंग्रेजी भाषाको प्रयोग कम, र अर्को कुरा चाहिँ अंग्रेजीलाई चाहिँ अहिलेको प्रविधिको उचित प्रयोग गर्न नसकिएको, र त्यसलाई व्यावहारिक ठिकै छ। रूपमा तपाईले यो भन्नु, अब तपाई अंग्रेजी शिक्षकको रूपमा तपाई जानुहुन्छ, तपाई त अंग्रेजीको विज्ञ हो नि त। अब यो अवस्थामा सुधार ल्याउन तपाईले गर्न सक्ने दुईटा कुरा भन्नुस् त। मैले चाहिँ सर सर्वप्रथम त म अंग्रेजी शिक्षण गर्दाखेरिमा
मैले बनाउने र कक्षा कोठामा विद्यालयमा उपलब्ध भएसम्मको शैक्षिक सामग्री प्रयोग गर्छु र अर्को कुरा चाहिँ हाम्रो व्यावहारिक ल अब त्यसो भने यसो गरौँ न त, हाउ वुड यु टिच vocabulary at grade 1 students? First of all, I show picture, then ask all students what is it, then students answer I expect, then discuss the picture and subject content, then choose the difficult word and try to use sentence and speaking in this, sir. Okay, what are the 5 component of reading? Do you Sorry, have sir. any idea? No, sir. Phonological awareness, phonics, vocabulary, अरु के हुन् भन्नुस् त? फ्लुएन्सी, एउटा त भन्नुस् न, मैले 4 वटा भनिसके। ठ्याक्कै भन्नु चाहिँ आएन सर। अर्को कम्प्रिहेन्सन हो नि हैन? त्यसो भने अंग्रेजी भाषा शिक्षण गर्दा सबभन्दा पहिला विद्यार्थीलाई कक्षा 1 मा हामीहरुले अल्फाबेट चिनारी गराउँदा सबभन्दा पहिला कुन क्रियाकलाप गर्नुपर्छ? सबैभन्दा पहिला त सर फर्स्ट अफ अल उनीहरुलाई चाहिँ त्यो अल्फाबेट ए को धारणा दिनुपर्छ र धारणासँगै उनीहरुलाई खेलको माध्यमबाट, गीतको माध्यमबाट ल ठिकै छ, तपाईले अब आफू पढाइराखेको मान्छे यत्रो 5 वर्षदेखि पढाइराख्नु भएको छ, यो विषयमा धेरै सोधेर तपाईसँग धेरै समय खर्चिनु भन्दा तपाईलाई धेरै कुरा थाहा छ, अर्को पाटोबाट कुरा गरौँ न। यो पाठ्यपुस्तक भनेको के होला? तपाईको विचारमा पाठ्यपुस्तकलाई कसरी बुझ्ने त? यो पाठ्यक्रमको आधारमा निर्माण भएको कक्षा कोठामा तहगत रूपमा विद्यार्थीका लागि र शिक्षकका लागि राष्ट्रिय उद्देश्य कार्यान्वयन गर्नका लागि क्रियाकलाप गरिने पुस्तक नै पाठ्यपुस्तक छ। त्यसो भने शिक्षक निर्देशिका र पाठ्यपुस्तकमा के अन्तर छ? शिक्षक निर्देशिका भनेको सर शिक्षक त्यो पाठ्य पुस्तकलाई कार्यान्वयन गर्नको लागि शिक्षकलाई सहयोग गर्ने एउटा गाइड अथवा मार्गदर्शक हो भनेदेखिमा पाठ्यपुस्तक चाहिँ सर शिक्षाको उद्देश्य कार्यान्वयन गर्ने चाहिँ विशेष गरी विद्यार्थीका लागि निर्माण गरिएको हुन्छ। ल अब यति बुझिसकेपछि तपाई त विद्यालयमा नि काम गरिराखेको मान्छे, तपाईले के हेड टिचरको पनि जिम्मेवारी पाउनु भएको छ? छैन सर। छैन। त्यसो भने यो सामाजिक परीक्षण भनेको के होला? के थाहा छ तपाईलाई? सामाजिक परीक्षण चाहिँ सर मलाई थाहा भएको हो, यो एक शैक्षिक सत्रभित्रमा विद्यालयमा हुने सम्पूर्ण क्रियाकलापको समीक्षा र सुधारको पाटो र भावी योजना जस्तो लाग्छ। योजना हो। अनि यो के विद्यालयका शिक्षकको बीचमा प्रस्तुत गरिन्छ? यो चाहिँ सर अभिभावकको बीचमा प्रस्तुत गरिन्छ। विद्यालयको प्रहरीले अभिभावक र विद्यालय व्यवस्थापन समक्ष पेश गरिन्छ, प्रस्तुत गरिन्छ सर। ल अब त्यसो भने कक्षा 1 का बालबालिकालाई हामीहरुले गीतको शैलीमा सिकाउन सक्छौं कि सक्दैनौं? सक्छौं सर, एकदमै। गीत गाउने भनेपछि त सबै कपी किताब छोडेर नाच्नलाई तयार हुन्छ।
त्यस्तो कुनै गर्न सकिने एउटा उदाहरण प्रस्तुत गर्न सक्नुहुन्छ? म ट्राई गर्छु सर। कबाट कमला खबाट खरायो, अहिले यही थियो कत हरायो। ठिकै छ। अब भलामानजी अर्को कुरा गरौँ। हजुर सर। तपाईँको घर ओखलढुङ्गा, ओखलढुङ्गाबाटै नाम निकाल्नुभयो। हजुर सर। बिएड पनि गर्नुभएको छ। अब हजुर। एमएड गर्ने सोच छ कि छैन? एमएड करिकुलमबाट गर्दैछु सर। अहिले गर्दै हुनुहुन्छ। अनि त्यसो भने त तपाईँ त गरिसकेपछि त तपाईँलाई 2 वर्ष लाग्ला, 3 वर्षमा त सक्नुहुन्छ। हजुर सर। अनि त्यसपछि एमएड गरिसकेको मान्छे प्राथमिक तहमा जागिर खाँदा दिक्क भएर तपाईँले हैत मेरो त बेइज्जत भयो, शैक्षिक योग्यता अनुसारको जागिर भएन भनेर जागिर छोड्नु पर्ने पो हुन्छ कि? त्यो सर अर्को तहमा स्थायी रूपमा निकालियो भनेदेखिमा होला सर, नत्र पर्दैन ल। नत्र पर्दैन। ल भला मान्छे तपाईँसँग यति कुराकानी गर्यो। तपाईँलाई अन्तमा के भन्नु छ? मेरो भन्नु केही छैन सर। अब यस अन्तर्वार्तामा निष्पक्ष हुने म विश्वास राख्दछु। यस अन्तर्वार्तामा तपाईँहरूसँग कुरा गर्न पाउँदा, तपाईँसँग कुरा गर्न पाउँदा धेरै कमी कमजोरी धेरै रहेछन्, धेरै कुरा सिकियो, सुधार गर्ने आफूलाई एउटा अवसर पाएँ। यति नै हो सर। हस्, अल द बेस्ट है भला मान्छे, तपाईँलाई अल द बेस्ट, सफलताको शुभकामना। अब यहाँ केही टाइपका प्रश्नहरूको कुरा गरौँ। मैले तपाईँहरूलाई आज फोकस गर्न खोजेको क्रियाकलापमा हो। हाउ टु जेनेरेट एक्टिभिटिज हो क्या। त्यो एक्टिभिटी यही तरिकाले गर्नुपर्छ भन्ने छैन। एउटा तरिका मस्तिष्क मन्थनबाट आउन सक्नुहुन्छ, ब्रेन स्टोर्मिङबाट, सुरुमै अन्तर्क्रिया गर्ने। त्यसपछि मात्रै तपाईँ क्रियाकलापका अरूमा प्रवेश गर्नुहुन्छ। तपाईँहरूले गर्ने हो भने 1 2 3 मै हो। तपाईँलाई एउटा सोच छ, एकीकृत पाठ्यक्रम के हो अनि एकल पथीय पाठ्यक्रम के हो, यसमा कन्सेप्ट बनाउनु पर्छ। अब जस्तो एकीकृत पाठ्यक्रम भनेको के हो त भन्दा तपाईहरुले के भन्नु पर्यो भने यहाँनेरि विषयहरूलाई 2 वा 2 भन्दा बढी विषयहरूलाई एकीकरण गरेर बनाइएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ। तर हामी कहाँ प्रयोग गरिएको पाठ्यक्रम बहुविषयात्मक र अन्तर्विषयक ढाँचामा निर्माण गरिएको छ। यो विषयहरूको मात्र एकीकरण हो, विषयवस्तुको एकीकरण होइन। यो ढाँचामा एकीकरण एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म विकास गरिएको छ र कार्यान्वयनमा छ भन्नु पर्यो। अब एकल पथीयको कुरा गर्दाखेरि कुनै एउटा विषय क्षेत्रमा दक्षता हासिल गर्ने गरी प्राप्त गरिने शैक्षणिक ज्ञान सिप धारणा एकल पथीय हो। जस्तै कक्षा 9 देखि 12 मा प्राविधिक तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गर्ने गरेको कार्यक्रमहरू, त्यसमा कक्षा 9 मा कुनै विद्यार्थीले कृषि पढो भने कक्षा 12 सम्म त्यसले कृषि नै पढ्छ, स्वास्थ्य पढो भने स्वास्थ्य नै पढ्छ। यो खालका पाठ्यक्रमहरू डिजाइन गरेर अहिले कार्यान्वयनमा छन्। यस्ता पाठ्यक्रमलाई एकल पथीय पाठ्यक्रम भन्ने गरिएको छ। यसमा एउटा विषय क्षेत्रमा फोकस गरेर त्यसैमा विशिष्ट ज्ञान सिप धारणा विकास गर्ने अभिप्रायबाट यी कार्यक्रम सञ्चालित छन् र यो कक्षा 9 देखि कक्षा 12 सम्म कार्यान्वयनमा छ भन्न सक्नुपर्छ। यही भाषा चाहिएन, तपाईले यही ढाँचामा अरु कुरा पनि भन्न सक्नुहुन्छ नि त। मैले भन्दा राम्रो पनि तपाईहरुले भन्न सक्नुहुन्छ है। मेरै कुरा जस्ताको तस्तै कपी गर्नुपर्छ भन्ने होइन। अब यहाँनेरि तपाईहरुलाई मैले बे जिल्लाको कुरा अलिकति भन्नुपर्ने हुन्छ।
बे जिल्लाको कुरा गर्दाखेरि यदि तपाईँ पहाडतिरको मान्छे हुनुहुन्छ र तराईतिरका विद्यालय जिल्लामा हुनुहुन्छ भने भन्ने तरिका जुन एउटा त कमन भयो, सिट धेरै छ, पास हुने सम्भावना छ। म आफ्नै जिल्लाबाट भए पनि पास गर्थेँ, तर ढिलो हुन सक्थ्यो, यताबाट हुँदा छिटो हुन सक्छ, मलाई जागिर चाहिएको थियो, म यताबाट दिन आएँ। एउटा त कमन कुरा हो। अर्को कुरा तपाईँहरूले गर्नुपर्छ, के भन्नुपर्छ भने पहाडतिर इन्टरनेट, बिजुली लगायतका सुविधाहरू कम छ। म अध्ययन गर्न रुचि राख्ने मान्छे हुँ र अझै उच्च शिक्षा हासिल गरौँ भन्ने अभिप्राय पनि छ। त्यसको लागि क्याम्पसको सुविधा भएको, इन्टरनेटको सुविधा भएको, बिजुली बत्तीको सुविधा भएको, यातायात, स्वास्थ्य लगायतका क्षेत्रमा तुलनात्मक रूपमा तराईमा बढी सुविधा छ र त्यहाँनेरि चाहिँ तराईतिर आउँदाखेरि आफ्नो जीवनयापन सहज हुन्छ भन्ने ठानेर पनि मैले तराईबाट फर्म भरेको हो र यो दुईटै उद्देश्य मिल्न गएकोले मैले फलानु जिल्लामा दरखास्त हालेँ र यसरी अहिले यहाँसम्म आएको छु भन्न सक्नुहुन्छ। एउटा त्यता जोड्न सक्नुहुन्छ। अब तराईबाट पहाड चाहिँ किन जानुभयो त? तपाईँले भन्नु पर्यो। त्यहाँ पनि तपाईँले के भन्नु पर्यो भने के अरे समावेशी सकारात्मक विभेदको नीति अनुसार त्यता पनि कोटाहरू थिए। अब एकै ठाउँमा मात्रै थुप्रिँदाखेरि अन्तका कोटा खेर जाने, अन्त चाहिँ शिक्षक नपाउने अनि एक ठाउँमा चाहिँ थुप्रिने स्थिति हुन्छ। यो स्थितिलाई पनि मध्यनजर गर्दै र आफूलाई पास हुन पनि सजिलो हुने ठानेरै पहाडी जिल्लामा पनि आएको हो भन्नु पर्यो एउटा। अर्को के भन्नु पर्यो भने मैले आफ्नो भाषा, धर्म, संस्कृति यिनीहरू त यहाँ देखेकै छु, बुझेकै छु, तर पहाड कस्तो छ? विगतमा काम गर्ने साथीहरूको भनाइअनुसार निकै राम्रो छ। मानिसहरू मिलनसार छन्, सहयोगी छन्, काम गर्न तराईमा भन्दा त्यहाँ सजिलो छ भन्ने सुनेको छु र मैले पनि त्यही ठानेको सोचेँ। त्यहाँ जाँदाखेरि काम पनि के अरे सहजसँग गर्न पाइने अनि आफ्नोभन्दा फरक किसिमको संस्कृति, फरक किसिमको दैनिक व्यवहार आदि सिक्न मौका पाउने अनि विभिन्न भौगोलिक क्षेत्रको अनुभव पनि हुने। आखिरी आफ्नै देश हो, जता गए पनि हुन्छ। आफूले त यता के अरे यही जिल्लाबाट नाम निकाले पनि घर पाएकै पर्छ भन्ने छैन। यही जिल्लामै भएर पनि अर्को छेउमा पर्यो भने त डेरा लिएरै बस्नुपर्छ। त्यसो भने डेरै लिएर बस्ने भइसकेपछि त के भयो र पहाडमै गए पनि त झन् सहज हुन्छ। त्यहाँको हावापानी पनि तराईको भन्दा ठन्डा छ, बस्न पनि सजिलो, के अरे हावापानी पनि शीतल। मैले त यस्तै सोचेर त्यता फारम भरेको हुँ सर, भनिदिनुहोस् न। त्यो पनि राम्रै उत्तर हुन्छ, नराम्रो उत्तर हुँदैन। त्यो पनि एउटा अर्को वे हो है। मैले दुईटा लजिक तपाईँहरूलाई लगाएँ। बे जिल्लाको कुरा, एउटा जिल्ला छोडेर अर्कोमा किन गयो त भन्दा दुईटा। एउटा कमन कुरा भयो, सिट सङ्ख्या बढी देखियो, पास गर्न सजिलो हुन्छ। आफ्नै जिल्लाबाट पास गर्न अलिक समय लाग्थ्यो, त्यहाँ हुँदाखेरि मैले एकैचोटिमा पास हुन्छु भन्ने हिम्मत बढ्यो, त्यता आएँ। किनभने धेरै सङ्ख्या हुँदाखेरि अवसर अलिकति बढीले पाइन्छ भन्ने सोचेर त्यो सोचले काम गरेको हो भन्न पाइयो। त्यो एउटा ढाँचा हो। अब तपाईँलाई यहाँ क्रियाकलापको कुरा पनि गरेँ। मैले यहाँ थोरै प्रश्नहरू पनि अलिकति हेर्छु है त, किनभने यहाँ तपाईँहरूलाई अर्को म पहिला के अरे तपाईँहरूसँगै कुरा गर्दैखेरि गर्न पाइयो भने अलिकति सहज हुन्छ कि जस्तो लाग्यो। यहाँनिर तपाईँहरूको थोरै हेरौँ। ल अब म विनोद कुमार यादवजी, विनोद कुमार यादव, बोल्नु भएन। सरिता पौडेलजी, हजुर सर नमस्कार। नमस्कार। सरिताजी सन्चै हुनुहुन्छ? हजुर सर ठिक छ। ल तपाईँ आफ्नो परिचय दिनुहोस् त। मेरो नाम सरिता पौडेल।
गुल्मी, योग्यता बिएड। बिएड। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले कार्यरत छु सर। कुन तहमा? प्राविमै छु। काबीमै हुनुहुन्छ? ए, तपाईँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ? 5 वर्ष भयो सर। ए, 5 वर्ष भइसक्यो। हजुर। अनि विगतमा दिनुभएको थिएन? दिएको थियो सर, भएन। भएन। अनि अहिले कहाँबाट दिनुभएको छ? अहिले गुल्मीबाटै हो सर, आफ्नै जिल्लाबाट। ए, अहिले गुल्मीबाटै दिनुभएको छ। तपाईँ कार्यरत हुनुहुँदो रहेछ। त्यसो हो भने त तपाईँले त कसरी सिकाउने भन्ने कुरा त निकै राम्रोसँग गर्नुहुन्छ होला है? आफूले भ्याएसम्म गर्छु सर। तपाईँको कुन विषय भन्नुभयो मुख्य विषय? अङ्ग्रेजी सर। अङ्ग्रेजी। ल, त्यसो हो भने तपाईँले अङ्ग्रेजी विषय पनि त्यो गर्नुहुँदो रहेछ। अब पिक्चरको प्रयोग हामीहरूले गर्छौँ नि, हाउ टु युटिलाइज पिक्चर्स while टिचिङ इङ्ग्लिस एट ग्रेड 1? सर्वप्रथम त पिक्चरहरू लिएर जान्छु सर। क्लासमा त्यो पिक्चरहरूलाई देखाउँदै विद्यार्थीलाई यसलाई के भन्छन् भनेर इङ्ग्लिसमै भन्न लगाउँछु। म पनि इङ्ग्लिस नै बोल्नु पर्यो। त्यसपछि विद्यार्थीले त्यसको बारेमा केही न केही त भन्छन्। विद्यार्थीको ज्ञानको बारेमा उनीहरूले नै, भनेको तपाईँले कुरालाई कसरी त्यही कुरालाई कसरी प्रयोग गर्नुहुन्छ भनेपछि गर्न मिल्दैन? मिल्छ सर। अनि पिक्चरलाई मैले कुनै ठाउँबाट काटेको पिक्चरहरू पनि लिन सक्छु, पत्रिकाहरूमा भेटाएको कुनै आफूले बनाएको पनि हुनसक्छ। कुनै कुनै पिक्चरहरू कतैबाट सङ्कलन गरेर लगेर प्रदर्शन गर्छु सर। अहिले तपाईँले अङ्ग्रेजी पढाउनु परेको छैन? छ सर, 2वटा सब्जेक्ट छ अङ्ग्रेजी। कुन कक्षामा पढाउनुहुन्छ? अङ्ग्रेजी विषय कुन कक्षामा पढाउँदै हुनुहुन्छ? सरिताजी। हजुर सर। तपाईँ अङ्ग्रेजी विषय कुन कक्षामा पढाउँदै हुनुहुन्छ? 2 कक्षामा सर। के पढाउनुहुन्छ? के पाठ छन्? सुरुमा त मी एन्ड माई फ्यामिली भन्ने छ सर। Okay, how would you teach me and my family to grade 2 students? First of all, I ask students for them, who are they in your family? भनेर सोध्छु सर तिनीहरूलाई। मैले पनि आफ्नो फ्यामिलीमा मेरो परिवार हुनुहुन्छ भनेर भन्छु। अनि तिमीहरूको परिवारमा को हुनुहुन्छ भनेर सोध्छु सर। त्यसपछि नेपालीमा पढाउनुहुन्छ अङ्ग्रेजी? होइन सर। पहिले मैले पढ्दा के थियो भने, हजुर, दिस इज अ राम, बुझ्यौ, यो राम हो भन्थ्यौँ क्या नेपालीमा। मास्टर्सले पनि त्यही पढाउँथे, मैले पनि त्यही सिकेको। मैले पनि अहिले पनि त्यसरी त्यसरी नै हो। सर, हामीलाई पनि त्यसरी नै पढाउनुहुन्थ्यो। तर अहिले त त्यसरी पढाउँदैन हामीले। अहिले त पुरै इङ्ग्लिस मिडियममा भएको कारणले गर्दा इङ्ग्लिस चाहिँ बोल्नुपर्छ सर। अनि त्यसरी नै पढाउनु नि त, कस्तो पढाउनु रहेछ हेर्न मन लाग्यो नि त। तपाईँ त अनुभवी मान्छे, यत्र साथीहरूले पनि सिक्नुहुन्छ। हजुर। First of all, I go to the classroom, then ask students, listen to me. Do you tell me who are there in your family? In this style, I ask them. Then some students Which answers teaching me. method do you like to apply such situation? In this situation, I want to apply game method, sir. Only from games. Okay, we play the games. Let's go start. Then I ask them. one question. They replied me different answers. Then I collect them all things. Okay, you gonna apply play to teach me and my family. Yes, sir. Somehow But how? Then
make a different topics, then give them Okay. a questions. I questions them, they answer me. तपाईले भन्न के होला जस्तो लाग्यो मलाई भने नि, तपाईलाई मुखमा चाहिँ यहाँसम्म आइसक्यो, घाँटीसम्म आयो, माथि भन्न तपाईँ अलिकति हजुर असहज मान्नु भएको होला। अलिकति अप्ठ्यारो तपाईले भएको के छ। भन्छ, नानी बाबु आज हामी गेम खेल्ने है, आज हामी खेल खेल्छौँ, तिमीहरू मध्ये कसलाई गेम खेल्न मन लाग्दैन हात उठाउ त भनेर सोध्छौँ। ला हजुर कसैले पनि हात उठाएन, सबैलाई खेल्न मन रहेछ भन्नुहुन्छ। त्यसो हजुर भने अब हामी के गर्ने त, मी एन्ड माई फ्यामिली भन्ने एउटा गेम छ, त्यो गेम खेल्ने है भन्नुहुन्छ। अनि तपाईँले पहिला इन्ट्रोडक्टरी गेम भन्नु होला, के भन्नुहुन्छ तपाईँले भन्ने। अनि त्यसपछि तपाईँले आफ्नो परिचय दिनुहुन्छ होला, पहिला आफ्नो नाम भन्नुहुन्छ होला। अनि मेरो हजुर घरमा मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदी छ, भाइ छ, को हो हजुर भन्नुहुन्छ होला। हजुर अनि तिमीहरूको घरमा पनि यस्तै छ भन्दा छ। ल रामु भन त, अब पालै पालो सबैलाई भन्न लाउने होला। के हो है हजुर त्यस्तै हो सरिताजी? सर। हँ? हजुर अनि ल त्यस्तै हो। अब तपाईँले पढाउने काम सिकाउनु भयो, मी एन्ड माई फ्यामिली सक्नुभयो, त्यसपछि के हजुर गर्नुहुन्छ? त्यसपछि मैले इभ्यालुएसन गर्छु सर, फेरि सोध्छु कसरी त, तिनीहरूलाई। त्यही कसरीको कुरा चाहियो के, हाउ चाहिँ छोड्नु भएन। तपाईँलाई कसरी शिक्षण गर्नुहुन्छ भनेपछि हाउ पार्ट हजुर छोड्नु हुँदैन के। हजुर तपाईँले टुटे फुटेकै अङ्ग्रेजी बोल्नुहोस्, केही फरक पर्दैन। यहाँ हजुर राम्रै बोल्नुपर्छ भन्ने छैन। हजुर तर एटलिस्ट तपाईँले कसरी गर्ने भन्ने कुरा चाहिँ प्रष्टसँग भन्नुपर्छ। र अलिअलि हजुर अङ्ग्रेजीको कुरामा अलिअलि अङ्ग्रेजीका शब्दहरू भने हुन्छ, धेरै डराउनु पर्दैन। हजुर सर। राम्रोसँग भन्न सकियो भने त राम्रै भइहाल्यो, हजुर सकिँदैन भने पनि नडराउनुहोस्, तर अङ्ग्रेजीमै भन्ने कोसिस गर्नुहोस् भनेको क्या। हजुर गाह्रो हो? त्यस्तो पुरै अङ्ग्रेजी बोल्नलाई अलिक गाह्रो भएछ। नै तपाईँले के भन्नु परेन, अब हामीहरूले यो गेम सिक्यौँ, खेल्यौँ, तिमीहरूलाई कस्तो लाग्यो गेम? ल भन हाउ त डु यु रामु, प्ले? ल रामु भन त, सीताको घरमा को छ? यस हजुर होइन? हजुर अनि तपाईँले सोध्न सक्नुहुन्छ, अनि भाइ भनेको को रहेछ, दिदी भनेको को रहेछ? म भन्दा हजुर पहिले जन्मेको केटी दिदी हुँदो रहेछ, म भन्दा हजुर पछि जन्मेको केटो भाइ हुँदो रहेछ, मेरो बाका पनि बालाई हजुरबा भन्नु पर्दो रहेछ। यस्तै यस्तै हजुर कुरा जान्नुपर्ने होला नि त, होइन? हो सर। यस्तो कुरा भन्नु पर्यो। अब तपाईँले त्यहाँनिर कति कुरा सिकाउने भनेको छ, त्यो अनुसारको डिजाइन चाहिँ गर्नुपर्छ। तपाईँलाई कसरी भन्ने कुरा सोध्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला सरिताजी। हस् सर। ल अब सरिताजी, यो निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने सुन्नु भएको छ? हजुर सर सुन्नु भएको छ? सुनेको छु, कहाँ सुन्नुभयो? विद्यालयमा हामीले प्रयोग गरिरहेको छौँ सर। ए विद्यालयमै प्रयोग गर्नु भएको छ? क्या हो त यो? लु त हामीलाई पनि बुझाउनुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको विद्यार्थीको प्रत्येक दिनको क्रियाकलापहरूलाई अवलोकन गरेर मूल्याङ्कन गरेर तिनीहरूको मूल्याङ्कन गर्ने पद्धति हो सर। यो निर्माणात्मक हो कि निर्णयात्मक हो? निर्माणात्मक हो सर। निर्माणात्मक हो। यसले के काम गर्छ? यसले विद्यार्थीका कमी कमजोरीहरू के छन्, उनीहरू के कुरामा असक्षम भए भन्ने कुरा मूल्याङ्कन गरेर त्यसलाई सुधारतर्फ अगाडि बढाउन सकिन्छ सर। ए त्यसो भने परीक्षा लिएर गरिने मूल्याङ्कन र यो निरन्तर मूल्याङ्कन एउटै हो कि फरक? अलिकति फरक हो सर। परीक्षा लिएर निर्णय लिइन्छ, निर्माणात्मक पनि हुन्छ परीक्षा। निर्माणात्मक जस्तै निर्णयात्मक नभएर यसलाई विशेष गरेर आफूले अवलोकन गरेर उनीहरूको कक्षा कार्य सहभागिता हरेक कुरालाई हेरेर त्यसको आधारमा मूल्याङ्कन गर्न सकिन्छ तत्कालै। र अनि यो तत्काल वस्तुनिष्ठ हुन्छ त? हुन्छ सर। जस्तै तपाईँको कक्षामा कतिजना विद्यार्थी छ? 15 जना। 15 जनाको व्यवहार एकैचोटि कसरी हेर्नु भन्नु त? हामीले पिरियडमा थोरै थोरै गरी अनि दिनै एक दिन एउटाको हेरिन्छ, अर्को दिन अर्कोको हेरिन्छ, त्यसरी पनि अनि गर्न सकिन्छ सर। त्यसो गर्दा त एउटालाई अप्ठ्यारो पाठ परेको हो भने त त्यसको त बिग्रिने भयो त।
विशेष गरी कक्षामा जान्ने विद्यार्थीहरूलाई थोरै समय दिने र नजान्ने त्यस्तो नबुझ्ने छ भने त्यसलाई बढी समय दिएर पनि अवलोकन मूल्याङ्कन गर्न सकिन्छ सर। लो त्यसो हो भने निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दा प्रमुख रूपमा प्रयोग गरिने मूल्याङ्कनका साधनको बारेमा केही जानकारी छ? हजुर सर, के रुजु सूची, श्रेणी मापन यिनी साधनहरू युज गर्न सकिन्छ सर। ए रुजु सूची, श्रेणी मापन यिनीहरूको प्रयोग गर्नुहुन्छ। हजुर अनि सहपाठी मूल्याङ्कन भनेको कहिले सुन्नु भएको छ? हजुर सर, के हो यो? सहपाठी मूल्याङ्कन भनेको आफ्नो कक्षा कोठामा अथवा कुनै पनि क्षेत्रमा आफ्नै साथीहरूले आफ्नो मूल्याङ्कन गरेर उनीहरूले ठिक छ छैन भनेर मूल्याङ्कन गर्नुलाई नै सहपाठी मूल्याङ्कन भनिन्छ सर। त्यसो भने आजको दिनमा तपाईँ त 5 वर्षदेखि शिक्षण अनुभव बटुलिसकेको व्यक्ति, ल भन्नु त यो निरन्तर विद्यार्थी मूल्याङ्कन सजिलो कि झन्झटिलो? झन्झटिलो त भन्न हुँदैन सर, तर त्यति सजिलो चाहिँ हुँदैन। त्यसो भने यसको औचित्य छ कि छैन? औचित्य त छ सर, औचित्य छ, तर हामीले अलिकति धेरै नै मेहनत गरेर त्यही आधारमा मूल्याङ्कन गर्ने हरेक सिपहरूको विकास गर्नु जरुरी छ। ल सरिताजी, तपाईँ गुल्मीबाट निकाल्नु भएको रहेछ। खुल्ला महिला दुइटै हो? हजुर, दुइटै हो सर। ल अल द बेस्ट। अरू के अब तपाईँलाई धेरै भनिराख्ने मौका नदिउँ, अरू साथीहरूलाई पनि दिउँला है। सरिताजी डराउनु पर्दैन, तपाईँ यति बोल्ने मान्छे, टिचर भएर काम गरिरहेको मान्छे बोल्न सकिहाल्नुहुन्छ, सोधेका 2-4वटा कुरा भनिहाल्नुहुन्छ। ठिक छ, एकदम तपाईँलाई अल द बेस्ट, अग्रिम शुभकामना है। हस्, थ्याङ्क यू सर। अब त्यसपछि हामी इन्द्र कुमारी बिकजी कहाँ जानुभयो फेरि? इन्द्र कुमारी बिक, नमस्ते सर। नमस्कार। तपाईँको त देख्दै देखिएन त। देखिरहेछ सर। ल अब तपाईँसँग चाहिँ 1 मिनटको ब्रेक लिएपछि मात्रै तपाईँसँग कुरा गर्ने है। सुन्नुभयो इन्द्रजी? हजुर, तपाईँसँग 1 मिनटको ब्रेक लिएर अनि कुरा गर्छु है। हुन्छ सर। ल इन्द्रजी, तपाईँ सुन्दै हुनुहुन्छ? इन्द्र कुमारी बिकजी, इन्द्र कुमारी बिक, इन्द्र कुमारी बिक। नगर्नु छोरो। इन्द्रजी, तपाईँलाई गाह्रो भयो? इन्द्र कुमारी बिकजी छोराछोरीले दुःख दिए। इन्द्रजी बिचरा उहाँलाई बोल्न एकछिन कुरा थिए, छोराछोरीले दुःख दिए। कता जानुभयो त? कता जानुभयो?
अब इन्द्र विकजी आउनुभयो, अनम्युट गर्नु न, अनम्युट गर्नु त। ल इन्द्र कुमारी विक हैन? हजुर सर। ल तपाईँ आफ्नो परिचय दिनुहोस् त मिस। मेरो नाम इन्द्र कुमारी कामी विका सर, सिगास 1 बैतडी। ए बैतडीबाट हुनुहुन्छ। हजुर। अनि कति पढ्नु भएको छ हजुरले? म 12 कक्षा पास हो सर। 12 कक्षा प्लस 2 भन्नु न, पास नभन्नु पर्दैन। शैक्षिक विक्रम बसेर गर्नुहोस् न। तपाईँ के आँगनमा हुनुहुन्छ क्या? हजुर सर, मेरो अलि घरभन्दा माथि जानुपर्छ सर, यहाँ नेटवर्क टिप्दैन। नेटवर्क टिप्दैन। अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँ? हजुरसँग त्यो अन्तर्वार्ताको लागि तयारी गर्दैछु सर। नै मैले तपाईँ अहिले पढाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनेको? पढाउँदैछु सर। कति कक्षासम्म? 1-3 सर। कतिजना विद्यार्थी छन् कक्षा 3 मा? कक्षा 3 मा 7 जना। जम्मा 7 जना। अनि कक्षा 2 मा? कक्षा 2 मा 12 जना सर। अनि 1 मा? 1 मा 22 जना। अनि 1 मा चाहिँ 22 जना, 3 मा चाहिँ 7 जना। यो के हुन्छ मिस त्यहाँ? यो सर अब साना यहाँ शिशु छैन सर। साना सबै यिनी शिशुका विद्यार्थी लगायत कक्षा 1 मा 5-6 वर्षका 3 विद्यार्थीहरूलाई पुरा भर्ना लिइराखेका छन् सर। त्यो ए अनि ती मान्छे सरासर कक्षा 3 मा जाँदैन? जान्दैनन् सर। तिनी अब 1 देखि 3 क ख यहाँ टाढा स्कुल छ। क ख ग यो के रे शिशु क्लासका लागि टाढा छ। अनि तिनीहरूलाई तिनैसँग राखेर कक्षा 1 सँग राखेर पठन पाठन गर्नु पर्छ। अनि तपाईले बैतडीबाटै नाम निकाल्नु भएको कि कहाँबाट? दार्चुलाबाट सर। बैतडीको मान्छे दार्चुला, त्यो त नजिकै छ र कि के हो? हजुर नजिकै छ सर। नजिकै छ? हजुर। त त्यसो भने बैतडीलाई चिनाउने कुनै 2टा कुरा भन्नुस् न। एउटा त पताल भुवनेश्वर सर गुफा। अनि बैतडीलाई चिनाउने एउटा सक्खरका लागि प्रख्यात सर। ए सक्खर भनेको के को सक्खर हो? त्यो उखुको सर। ए उखुको। तपाई 3 कक्षासम्म पढाउनुहुन्छ? हजुर। अनि अंग्रेजी चाहिँ कसले पढाउँछ? अंग्रेजी एकजना गौमती भन्ने सर। ए तपाई चाहिँ के पढाउनुहुन्छ? म नेपाली पढाउँछु सर। नेपाली पढाउनुहुन्छ? हजुर। त्यसो भने बालबालिकामा शब्द भण्डार बढाउनु पर्यो। शब्दमा अलि धेरै खेलाउनु पर्यो। बालबालिकाले धेरै शब्द जानुन् भन्ने बनाउनु पर्यो। त शब्द भण्डार वृद्धि गर्न तपाईलाई भोलि शिक्षक बनाएर पठाइयो भने तपाईले के कस्ता क्रियाकलाप गर्नुहुन्छ भन्नुस् त? शब्द भण्डार वृद्धि गर्न तपाई के कस्ता क्रियाकलाप गर्नुहुन्छ? पहिला त शब्द भण्डार वृद्धि गर्नका लागि सर अप्ठ्यारा शब्दहरू टिपोट गर्ने, विद्यार्थीहरूलाई अप्ठ्यारा शब्दहरू टिपोट गर्न लगाउने, तिनीहरूलाई उच्चारण गर्न लगाउने, साथै अप्ठ्यारा शब्दहरूलाई उच्चारण गर्न लगाउने। विद्यार्थीले उच्चारण गर्न नसकेमा विद्यार्थीबाट पहिला बढी जान्ने विद्यार्थीलाई सोध्ने, त्यसपछि पालै पालो गरी नजान्ने विद्यार्थीले उत्तर दिएमा नजान्ने विद्यार्थीको पनि अवसर आउँछ सर। अब उत्तरै नदिएमा आफूले सहजीकरण गरिदिने सर विद्यार्थीलाई। अनि विद्यार्थीले त देख्दै नदेखि कसरी नाम भन्न सक्छन्? त्यो शब्दपत्तिबाट सर, शब्दपत्तिहरू बनाउनु पर्यो। त्यो शब्दपत्तिबाट त्यही त शब्दपत्ति भन्नु पर्यो नि त मिसले त। ए शब्दपत्ति भन्नु पर्यो, सामान यस्तो देखाउने होला, नानी बाबु यो के हो भन्ने होला कि होइन? अनि तिमीले के लुगा लगाएको छ, तिमीले लगाएको लुगालाई के भन्छ, आज बिहान के खायौ, घरमा के छ, को बस्नुहुन्छ, यी सबै शब्द बन्ने कुरा होइनन् र? हुन्छ। अनि त्यत्रो कुरा भन्नु पर्दो रहेछ त इन्द्रजी, इन्द्रजी। हजुर सर। अब तपाईलाई त विज्ञान पनि पढाउन लाउँछन् नि त? लाउँछन् सर, सबै कुरा। अब कक्षा 1 देखि 5 सम्म सबै कुरा पढाउनु पर्छ सर। अनि सामाजिक अध्ययन कक्षा 3 मा कसरी पढाउने हो मिस?
सामाजिक अध्ययन विषय कक्षा 3 मा सामाजिक अध्ययनलाई कसरी कक्षा 3 मा कुन विषय छन् भन्नुस् त? कक्षा 3 मा सर कक्षा 3 मा नेपाली, गणित, अंग्रेजी, मेरो सेरोफेरो, स्थानीय। मेरो कि हाम्रो? हाम्रो सेरोफेरो। अनि खोइ त सामाजिकता भन्नु भएन। हाम्रो सेरोफेरो पढाउनु हो हाम्रो। अनि त्यहाँनिर त सामाजिकता छैन कि कसो? सामाजिक विषय छ त कक्षा 3 मा? हाम्रो सेरोफेरोमा छ सर समावेश सामाजिक। त्यहाँभित्र राखेको छ कुन विषय राखेको छ त्यहाँ? त्यो भित्र अंग्रेजी, गणित। अंग्रेजी गणित हाम्रो फेरोभित्र राखेको छ। अनि विज्ञान, स्वास्थ्य, शारीरिक चाहिँ कता राखेको छ? छुट्टै विषय छ? छैन सर, त्यहीमा छ। सरी सर। ए त्यस्तो हो? हजुर, सामाजिक अन्तर्गत मेरो सेरोफेरो, स्वास्थ्य, विज्ञान त त्यसैभित्र राखेको छ सर, त्यसैभित्र। अनि मिस तपाईले त केटाहरुलाई खेल पनि खेलाउनु पर्छ कि पर्दैन? खेल खेलाउँछु सर, गीतद्वारा नाच्न गाउन सिकाउँछु। ल नाच्न गाउन त सिकाउनु भयो। अनि त्यहाँ त तपाईले कबड्डी खेलाउनु पर्ला, फुटबल खेलाउनु पर्ला, भलिबल खेलाउनु पर्ला कि नपर्ला? पर्छ सर। अब फुटबल ठुलो भलिबल त खेल्न सक्दैनन्, सानो विद्यार्थी 1 3 का। अब कबड्डी पनि सानो छन् सर, खासै तिनीहरू लड्लान् भन्ने डर हुन्छ। हामी त डोरी अनि त्यो यो सानो बलहरू घुर्काउने, खुट्टाले हान्ने त्यसरी नै सिकाउँछु सर। ल खुट्टाले हान्ने फुटबल खेल कसरी खेलाउनु छ त? जोडीमा सर, विद्यार्थीहरूलाई त्यो एक ठाउँमा राख्ने, 4-5 जना। मिस तपाईलाई बाहिर चौरमा लगेर कक्षा 1 का बालबालिकालाई भकुण्डो खेलाउनु पर्छ। हजुर। तपाई के गर्नुहुन्छ? म सबभन्दा पहिला विद्यार्थीलाई बाहिर लिएर आउँछु सर, अनि सबैजना विद्यार्थीहरूलाई गोलो घेरामा उभ्याउन लगाउँछु। अनि बीचमा आफू जान्छु। आफू गइसकेपछि आफू यसरी हान्ने बाबुहरू, नानी बाबुहरू यता हेर त, म खुट्टाले यसरी हान्छु, तिमी पनि तपाई पनि यसै गरी हान्नु होला भनेर भन्छु सर। त्यसो भन्नुहुन्छ? अनि त्यहाँ चाहिँ अब तपाईले जहाँ घेरा लाउनु भयो त्यहाँ चाहिँ सिसाका टुक्रा होलान्, काटी होलान्, किल्ला होलान्, छेस्का होलान्। अनि विद्यार्थीलाई घोचो घाइते भयो भने के गर्नु? प्राथमिक उपचार गर्छौं सर। ए पहिला चाहिँ रोग लाग्न दिने अनि उपचार गर्ने हो? पहिला त त्योभन्दा अगाडि त त्यो सबै कुराहरू ध्यान दिएर हेर्छौं सर, तिन सफा गर्छौं। अनि अब त्यो बल्ल सुन्नु न। अब यहाँ कुनै पनि खेल यदि चौरमा लगेर खेलाइन्छ भने तपाईले अघिल्लै दिन त्यो क्रियाकलाप गर्नुभन्दा अगाडि नै त्यो खेल मैदान निरीक्षण गर्नु पर्यो। त्यहाँनेरि त्यस्ता सिसाका टुक्रा, ढुङ्गाका चुच्चा यी जसले घाइते बनाउन सक्छ, घाउ लगाउन सक्छ, त्यस्ता सामग्री सफा गर्नु पर्यो, हटाउनु पर्यो, सुरक्षित मैदान बनाउनु पर्यो, होइन र? हो सर। अनि मात्रै खेल खेलाउनु पर्यो। ल इन्द्रा कुमारीजी, तपाईलाई चाहिँ मलाई चाहिँ यो प्रश्न सोधेको भए म कायदाले जवाफ दिन्थे, मलाई त्यो प्रश्न चाहिँ सोधेनन् भन्ने त्यस्तो के लागेछ? केही छैन सर त्यस्तो त। अब हजुरसँग मैले बोल्न पाए केही सुधारका कुराहरू सक्थे कि, केही बोल्ने कुरामा सुधार गर्न सक्थे कि भन्ने थियो। हजुरसँग आज भेट भयो, केही मेरा गल्ती सुझावहरू, कमी कमजोरीहरू यस्तो गर्नुपर्छ भन्ने हजुरले सुझाव सल्लाह दिदिएको भए राम्रो हुन्थ्यो भन्ने छ सर। अब म तपाईलाई तपाईको यो कुरा त सिद्धियो इन्द्रजी। तपाई किन जति बेला नि यत्तिकै हल्लिनु भएको? तपाई के काम्ने समस्या छ? कामदैन सर। अनि किन त्यसो गर्नुभयो त? ल हेर्नु त। अनि तपाई मुन्टो घरि यता बढार्नुहुन्छ, घरि यसो गर्नुहुन्छ, त्यसो किन गरेको त? यो त परीक्षा हो, त्यसो त गर्नु हुँदैन। तपाई सिधा सुधार गर्छु सर। सुधार त गर्नु छ इन्द्रजी। इन्द्रजी तपाई पहिला सिधा बस्नुस्, सुन्नुस् है, सिधा बस्नुस्, आई कन्ट्याक्ट गर्नुस्। आँखाले चाहिँ जस्तो मसँग आँखा जुदाएर कुरा गर्नु पर्यो। त्यहाँ त 3 जना मान्छे छन्, म त यहाँ एक्लै छु, एकतिर फर्के भयो। त्यहाँ त 3 जना हुन्छ नि त, 3 तिर बेला हेर्दै गर्नु पर्यो। अनि त्यति धेरै हाँस्नु पनि भएन।
ठिक्क मुस्कान सहित बोल्नु पर्यो नि त होइन इन्द्रजी? हजुर सर। होइन साह्रै फुट्केर पनि गर्नु भएन नि त, साह्रै केटाडीपन पनि देखाउनु भएन। अनि शिक्षकले त शिक्षक जस्तो भएर जानु पर्यो कि परेन? पर्यो सर। कोरीबाटी गर्नुपर्छ कि पर्दैन शिक्षकले? पर्छ सर। अनि खोइ त त्यस्ता कुरामा ध्यान दिनु पर्यो। कोरीबाटी गरेर आया सर, घरतिर गाई बस्तु छन् यिनीहरूलाई कोटमा बाँधेर अनि यहाँ अलि घरभन्दा टाढा आएर हजुरसँग अब एकचोटि त क्लासहरू हेर्न आयो सर। ए अनि कसै थाहा पाउनु भयो त क्लास हुन्छ भनेर? म हजुरसँग त्यही पढे अनलाइन क्लासहरू छ, साथीहरूले भने सर हजुरको भिडियो पनि हेरिरहेको थिएँ भौतिक अनि कक्षाहरू। ल अब यस्तो क्या मिस, हजुरले के गर्नु पर्यो भने पहिला शालीन ढङ्गबाट प्रस्तुत हुनु पर्यो, साह्रै हल्लिनु भएन। कुर्सीमा तपाईँलाई बस्ने ठाउँ दिएको हुन्छ, सिधा भएर बस्नुहोस्। अनि जे सोधेको छ त्यो प्रश्नको सोझो उत्तर दिनुहोस्। तपाईँको यति बोलाइले हुन्छ, डराउनु पर्दैन, पास हुन्छ। तर थोरै व्यवहार चाहिँ सुधार्नुपर्छ है। अहिले मैले तपाईँलाई भने धेरै हल्लिनु हुँदैन, हजुर ठिक सर। है त। अनि जसले प्रश्न सोधेको छ त्यसलाई मात्रै हेर्नु होइन, त्यहाँ तिनैजनाले नम्बर दिनुपर्छ, तिनैजनासँग आई कन्ट्याक्ट गर्नुहोस् अनि सोधेका प्रश्नको जवाफ दिनुहोस्। तपाईँलाई गाह्रो प्रश्न सोध्दैनन्, तपाईँ काम गरिराखेको मान्छेलाई त त्यसै पास भइहाल्यो नि। 5 वर्ष काम गर्नु भएको छ अनि त्यो सेवा प्रमाणित गरेर लानुभयो भने त 5 वर्षको 2.5 अङ्क त त्यहीँबाट आयो। सर हजुरलाई म यो कुरा सोध्दै, गाउँपालिकाको हो सर हाम्रो, विद्यालयले अनुमति मात्र पाए सर, पालिकाबाट हो सर। हुन त मलाई 10 वर्ष भइहाल्यो सर, निजी स्रोतबाट हो। पहिला 1500 मा काम गरे सर, अहिले बल्ल 8000 भयो, भर्खर 13500 दिया छ। 10 वर्ष जति भइहाल्यो सर। यो हुने हो कि होइन, यसको कसो हो? तपाईँले यसो गर्नु न, त्यो चाहिँ निजी स्रोतको भनेर त्यहाँ भन्दैन। फलान त्यहाँनिर अब प्रमाणित गराएर लानुहोस्। निजी स्रोतकोलाई नै निजी स्रोतकोलाई त अङ्क दिँदैनन्, दरबन्दीमै भएकोलाई भन्छन्, करारमा भएकोलाई भन्छन्। अब त्यही पनि लिएर जानुहोस्। मेरो चाहिँ सल्लाह लिएर जानुहोस्। सर कोबाट प्रमाणित गर्नुपर्ने हो हजुरले? पालिकाबाट। हजुर हजुर सर। त्यहाँनिर निजी स्रोतमा कार्यरत भन्ने चाहिँ नलेखिए भइहाल्यो नि। फलानु मितिदेखि प्राथमिक शिक्षक तृतीय पदमा अविच्छिन्न रूपमा कार्य गर्नुभएको बेहोरा प्रमाणित गरिन्छ, त्यति लेख्दै त भइगयो नि। धन्यवाद सर, हजुरकै कृपा हो यहाँसम्म हजुरले पुर्याएको। होइन मैले होइन, तपाईँले मेहनत गरेर आउनु भएको नि मिस। यत्रो मेहनत गर्नु चाहिँ बिचारा यत्रो दुःख लाग्नुहुन्छ हेर्नु त। हजुरको एक दिन सम्झाएको मलाई याद आइरहेको छ सर, किनभने म छेउबाट लेख्थेँ, हजुरले यहाँबाट लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भन्यो। हजुर हाम्रो यो स्कुलमा राहत त्यो करार होइन सर, अब पालिकाको हो, अब त्यो मान्ने हो कि होइन भन्ने मैले त्यही कारण मानेन भने नि तपाईँको के बिग्रिन्छ त? बिग्रिँदैन नि त। ल इन्द्रजी, तपाईँ बनाउनुहोस्, लिएर जानुहोस्, डराउनु पर्दैन, पास हुन्छ। तपाईँलाई एकदमै शुभकामना। यहाँ डराउनु पर्ने कुरा केही पनि छैन, नझुकिनु होला। मैले यति भने। अब हामी अर्कै एकजनासँग कुरा गरौँ। यहाँ के अरे सुनिता बोहराजी, उहाँ बिचरा अघिदेखि कराउँदै हुनुहुन्थ्यो। ल सबैलाई त मौका पुग्दैन, तपाईँहरू मसँग रिसाउनुहुन्छ किनभने सबैलाई त मौका पुग्दैन। त्यही पनि हामी जतिजनालाई हुन्छ। नमस्कार। नमस्कार सुनिताजी, तपाईँ आफ्नो परिचय दिनुहोस् त। मेरो नाम सुनिता बोहरा, स्थायी ठेगाना जुम्ला किला गाउँपालिका, वडा नम्बर 7। हजुर। मेरो शैक्षिक योग्यता +2 सर। +2? हजुर सर। कुन विषयमा गर्नुभएको छ? स्वास्थ्य हो सर। स्वास्थ्य हो। अनि अहिले पढाउँदै हुनुहुन्छ? नै सर। अनि अहिले के गर्नुहुन्छ त घरमा? त्यतिकै न सर, केही न, अध्ययन गरिरहेको। अध्ययन गरिरहनु भएको छ। अनि यो नेपालगञ्जबाट जुम्ला कति टाढा हो? नेपालगञ्ज त थाहा भएन सर, सुर्खेतबाट जुम्ला 232 किलोमिटर हो सर। 225? 32। ए 232 हो। अनि त्यहाँ बस जान्छ कि ट्रक जान्छ कि मोटरसाइकल जान्छ कि साना कार जान्छ? सबै जान्छन् सर। सबै जान्छ? हजुर। ए अब सुनिताजी, तपाईँले त पढाउनु पनि पर्छ। अब तपाईँ स्वास्थ्यको मान्छे हुनुहुँदो रहेछ। तपाईँले अब विद्यार्थीलाई स्वास्थ्यसँग शारीरिक पनि जोडिन्छ,
हजुर सर। शारीरिक शिक्षाको बारेमा केही जानकारी छ तपाईलाई? थोरै छ सर। लु भन्नु त, शारीरिक शिक्षालाई एकीकृत पाठ्यक्रममा कतिको महत्त्व दिएको छ? एकीकृत पाठ्यक्रममा जस्तै हाम्रो सेरोफेरो विषयमा स्वास्थ्य तथा शारीरिक शिक्षा, त्यो स्वास्थ्य शारीरिक शिक्षा अनि सामाजिक विज्ञान त्यो सबैले सँगै राखेर पाठ्यक्रम के अरे हाम्रो सेरोफेरोमा अन्तर विषयहरूमा एकीकृत गरेको छ सर। महत्त्व त्यति थाहा भएन सर। त्यति थाहा भएन। ल अब शिक्षकलाई सजाय हुन्छ कि हुँदैन होला? हुन्छ सर, किन नहुनु। हुन्छ। कस्तो अवस्थामा शिक्षकलाई सजाय गरिन्छ? जस्तै सर त्यो आफ्नो पदीय दायित्वहरू पुरा नगरेमा, बिना सूचना लगातार 15 दिनसम्म अनुपस्थित भएमा। 15 दिन भन्दा बढी होला। बढी सर। त्यसपछि सर अनि जस्तै मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा सर। गुड। अरु पनि छ सर, अरु त्यति थाहा बिर्से सर। अनि भ्रष्टाचार गर्न पाउँछ? पाउँदैन सर। अनि त्यो भ्रष्टाचार पनि गर्न पाइएन, कुनै राजनीतिक दलको सदस्य पनि हुन पाइएन सर। पाइएन। हुन त पाइयो तर विद्यालयमा खै त्यति याद भएन सर। कार्यकारिणी उसमा बस्न पाइएन। ठिक हो, तपाईले भन्नु ठिक हो। अनि पाइएन। अरु देशको लागि के अरे आवासीय अनुमति लिन पाइएन सर, निवेदन दिन पनि पाइएन। जस्तै अन्त अरु देशमा आवासीय लग्छन् नि सर, निवेदन भर्छन् नि, त्यो पनि पाइएन सर। ए गुड। त्यसो भने शिक्षकले कहिलेकाहीँ प्रश्न पत्र विद्यार्थीलाई जाँच हुनुभन्दा अगाडि नै दिन्छन् कि दिँदैन? दिन मिल्दैन सर। त्यसको लागि त जस्तै गोपनीयता भङ्ग गरेमा पर्छ, त लापरवाही गरेमा 1 लाख रुपियाँ जरिमाना, 6 महिना कैद, दुवै पनि हुन सक्छ सर। भेरी गुड, एकदम राम्रो जवाफ दिनुभयो। साह्रै राम्रो पढ्नु भएको छ तपाईले। त पानी बनाउनु भएको रहेछ। मैले सर सेकेन्ड पेपर त्यही भौतिक क्लास लगेको काठमाडौँ सर, तपाईसँगै। तपाईले पानी बनाउनु भएको रहेछ। ल अहिले भन्नु त, शिक्षकलाई तालिम नवप्रवेशी शिक्षक तपाईहरु आयोग पास गरेपछि तपाईहरुलाई कति दिनको तालिम दिन्छ? सर नवप्रवेशीलाई 3 दिन, 30 दिनको हो। त्यो पनि 10 गरेर 2 चरणमा दिन्छ सर। 2 चरण पनि कार्यशाला र हल्का बिर्से सर। ल अब यो चाहिँ सबै सर म्याडमहरुले सुन्नुस्, यो नयाँ धारणा छ अहिले आएको। 1 महिना अवधि, त्यो भनेको 30 कार्य दिन, अनि 2टा खण्डमा तालिम दिइन्छ। 15 दिन कार्यशाला मोडल, 15 दिन कार्यरत विद्यालयमा दिइन्छ। अब त्यो 15 दिन चाहिँ दिने तरिका एउटा फेस टु फेस, अर्को अनलाइन, अर्को ब्लेन्डेड, 3टा तरिकाबाट दिन सकिन्छ। अनि 15 दिन चाहिँ विद्यालयमै बसेर गर्नुपर्छ। त्यो काम चाहिँ प्रधान अध्यापकसँगको समन्वयमा गर्नुपर्छ। र यो चाहिँ नवप्रवेशी शिक्षक सबैलाई 30 दिन भनेको 30 कार्य दिन अथवा 1 महिना अवधिको दिने गरिन्छ है, यो नवप्रवेशी। र यसको चाहिँ तालिम यदि जिल्लामा संख्या पुग्यो र क्षमता भयो भने इकाइले दिन्छ। शिक्षक संख्या थोरै भए र इकाइको क्षमता पुगेन भने तालिम केन्द्रले दिन्छ। र यसको प्रमाणपत्र पनि तालिम केन्द्रले नै दिन्छ। तर अर्को तालिम छ बहालवाला स्थायी शिक्षकलाई दिने, त्यो चाहिँ प्रमाणीकरण तालिम, त्यसलाई सेवाकालीन तालिम भनिन्छ। त्यो पनि 30 दिनकै हुन्छ, 30 कार्य दिनकै, 1 महिनाकै हुन्छ। त्यो पनि 2 खण्डमा दिइन्छ। पहिलो खण्ड कार्यशाला मोडल, अर्को चाहिँ विद्यालयमा आधारित। अनि कार्यशाला मोडलमा चाहिँ के गरिन्छ भने ब्लेन्डेड, अनलाइन र फेस टु फेस, यो 3टा मध्ये कुनै एउटा तरिका वा 3टै तरिका अवलम्बन गर्न सकिन्छ। विद्यालयमा आधारित चाहिँ विद्यालयमै बसेर गर्नु पर्यो। त्यसका लागि निश्चित विधिहरू त्यहाँ तय गरेको छ। परियोजना कार्य गर्ने, कार्यमूलक अनुसन्धान गर्ने, यी विभिन्न कुराहरू छुट्याइएको छ। यसरी 100 पूर्णाङ्कमा हुन्छ र दुवै खण्ड चाहिँ उसले उत्तीर्ण गर्नुपर्छ। उत्तीर्ण हुन 50% ल्याउनुपर्छ र उसलाई डिभिजन सहितको प्रमाणपत्र उपलब्ध गराइन्छ। तर प्रमाणपत्र चाहिँ कसले उपलब्ध गराउँछ त? प्रमाणीकरण तालिमको भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यति चाहिँ तपाईहरुले अहिलेको नयाँ बदलाव हो। जम्मा 10 वटा तरिकाबाट शिक्षकको क्षमता विकास गर्ने परिकल्पना गरिएको छ। यो तपाईहरुलाई सेवा प्रवेश तालिमको कुरा सोध्न सक्छ। 2 खण्डमा हुन्छ भन्नु पर्यो, 1 महिनाको हुन्छ भन्नु पर्यो। क्षमता
र संख्या पुगेमा एकाइले दिन्छ, नपुगेमा तालिम केन्द्रले दिन सक्छ भन्ने यति कन्सेप्ट चाहिँ मोटामोटी तपाईहरुले बनाउनु पर्छ। यो चाहिँ हेरेर जानुपर्छ है। ल अब मैले तपाईलाई अर्को कुरा गर्छु सुनिता बोहराजी, तपाईले राम्रो उत्तर दिइरहनु भएको छ। तपाईँ जस्ता शिक्षक पनि जरुरी छ। अब स्थानीय पाठ्यक्रम भनेको काई सुन्नु भएको पढ्नु भएको छ? छु सर। के हो यो स्थानीय पाठ्यक्रम भनेको के भन्नु त? स्थानीय पाठ्यक्रम भनेको स्थानीय स्तरमा स्थानीय ज्ञान सिप प्रविधिको प्रयोग गरी बनाइने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। जस्तै स्थानीय पाठ्यक्रमका तीनटा पक्ष स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञताको सहयोगमा निर्माण गर्ने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो सर। गुड। अनि यो स्थानीय पाठ्यक्रम निर्माणमा शिक्षकको भूमिका हुन्छ? हुन्छ सर। के गर्नमा हुन्छ भन्नु त? जस्तै स्थानीय सरकारहरूले बनाइराखेको पाठ्यक्रममा जस्तै सुझाव सल्लाहहरू दिन सकिन्छ सर। जस्तै त्यति भन्न आएन सर, यसमा अध्ययन गर्छु सर। यसमा के हो भने जस्तो पाठ्य पुस्तक लेखनमा, शिक्षण सामग्री संकलन विकास निर्माणमा, अनि त्यसपछि त्यसको सन्दर्भ सामग्री विकासमा शिक्षककै भूमिका हुन्छ। मूलत सन्दर्भ सामग्री शैक्षणिक सामग्री विकास गर्ने काम शिक्षकको हुन्छ। अनि अध्यापन पनि शिक्षकले नै गर्नुपर्छ। तर अध्यापन चाहिँ शिक्षक सेवा आयोगबाट खटिएको शिक्षकले गर्दैन, त्यसको लागि छुट्टै शिक्षकको व्यवस्था गर्नुपर्छ। त्यो शिक्षकको व्यवस्था गर्ने मुख्य जिम्मेवारी चाहिँ स्थानीय तहको हो। यति कुरा चाहिँ बेसिक कुरा चाहिँ नबिर्सिनु होला। हुन्छ सर। ल अब सुनिता बोराजी, तपाईलाई धेरै सोधिराख्नु परेन, विषयवस्तु राम्रोसँग याद गर्नु भएको रहेछ, खुसी लाग्यो। अघिका क्वेसनहरु हेर्नुभयो? हेरेको छु सर, धेरै हेर्ने टाइम त भएन, घरमा काम पनि गर्नुपर्छ, हेरेको छु सर। स्क्रिनशट गर्नु भएको छ नि? गरेको छु सर। त्यो कापीमा पनि टिपेको छु सर। त्यो क्वेसनहरु राम्रोसँग याद गर्नु। अब क्रियाकलाप चाहिँ तपाईलाई सोध्छ एउटा क्रियाकलाप। जस्तै तपाईलाई सोधो, ढाड भएका र नभएका जीवहरूको चिनारी कक्षा 2 का बालबालिकालाई कसरी गराउन सकिन्छ? सर्वप्रथम त सर कक्षामा भएका विद्यार्थीको प्रयोग गर्नुपर्छ। 1 नम्बरमा जस्तै हामीले ढाड नभएका जीव जस्तै गण्यौला लिन सक्छौं। कहाँबाट यदि ल्याउनु? गण्यौला घरबाट खोजेर घरबाट आफूले लिएर जानुपर्छ नि त सर। अनि जीव हत्या गर्न पाइन्छ? के हजुर बुझिएन सर? त्यो त अनि मर्छ नि त गण्यौला त। त्यो यस्तो सर, सुरुमा त शैक्षिक सामग्री आफूले लिनुपर्छ सर। सुरुमा ढाड भएका चिनारी गर्नलाई त विद्यार्थी स्वयं हुन्छन्। अनि यदि ढाड नभएका लिनलाई त गड्याउला भए पनि सर एउटा के लिएर जाने त? यसलाई के भन्नु पर्यो भने, नानी बाबु हो सर्प देखेका छौ? गण्यौलो देखेका छौ? छ। यो कसरी हिँड्छ? यस्तो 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 गर्दै हिँड्छ, नाक बेली आकार यस्तो घुमेर हिँड्छ भन्नुहुन्छ। अनि गाई भैँसी बाख्रा देखेका छौ कि छैनौ? छ। अनि त्यो चाहिँ किन त्यसरी हिँड्दैन? अब तपाईले त्यहाँ कुरा गर्नु छ। अनि यसको ढाड छ, यसको छैन। अनि तिमीहरूको ढाड छ कि छैन? श्याम हेर त रामको ढाड छ कि छैन? तपाईले भन्नु पर्यो होला। ढाड भएको भनेको के हो त? अब कन्सेप्ट दिनु पर्यो फेरि। ढाड भएका जनावरहरूले उभिन सक्छन्। तिनीहरू एकदम कडा पनि हुन्छन् सर। ढाड नभएका त नरम हुन्छ। जनावर कडा होइन होला। मान्छे सर बलिया हुन्छ नि त। मान्छे जनावरहरू पनि त खै सर, त्यति म अध्ययन गर्छु सर, आउँछ तर भन्न आएन सर। ल तपाईले के गर्नु भने बोराजी, तपाईले जुम्लाबाट नाम निकालेको हो? हो सर। कतिवटा सिट हो जुम्लामा? टोटल सर 41 सिट हो। हामीले लड्न पाउने 37 सिट हो। मान्छे 47 जना निस्केका छन्। तपाई खुल्ला महिला दुईटामा निकाल्नु भएको छ? हो सर। त्यसो भने तपाईँ सुरक्षित हुन्छ। अग्रिम शुभकामना। तपाईलाई धेरै सोधिरहनु पर्दैन। तपाईँ यति बोल्नु भयो, यही तरिकाले बोल्नु भयो भने तपाईँ 100% पास हो। थ्यांक यू सर। है सुनिताजी, यही तरिकाले बोल्दाखेरि तपाईँ कुनै हालतमा फेल हुँदैन। हुन्छ सर। तपाईले राम्रो तयारी गर्नु भएको छ, खुसी लाग्यो।
यसरी नै हो तयारी गर्नुहोस् भनेको तपाईँहरूलाई क्लासमा पनि त्यही भनेको थियो राम्रो गर्नुभएछ खुसी लाग्यो सुनिताजी तपाईँलाई हजुरले गर्दा हो सर हस् अब तपाईँले मेहनत गर्नु भएको छ नि त तपाईँले मेहनत गर्नु भएको छ अल द बेस्ट एकदम अग्रिम शुभकामना तपाईँ सकेसम्म टप 5 मा पर्नुहोस् त्यसो गर्दाखेरि विद्यालय आफ्नो घर पाएकमा छानेर जान पाइन्छ त्यो कुराहरू हेर्नुहोस् है सुनिताजी र पढाइ चाहिँ नछुट्नुहोस् अब निमाविको पनि तपाईँसँग पक्का लाइसेन्स छँदैछ होइन निमाविकोमा नाम निस्किन्छ है तपाईँले अहिले जति पढ्नु भएको छ त्यो शैलीमा जानुभयो भने नाम निस्किन्छ तपाईँकै दिनु सर तपाईँले गाली गरी सुधारेको मैले सर नै मैले अहिले त गाली गरेको नभन्नु न मैले त हेडमिस नमस्कार भन्नुपर्छ नि अब त हिजो पढाउने क्रम र अहिले त ल ल सुनिताजी धेरै धेरै धन्यवाद ल तपाईँलाई अग्रिम शुभकामना बधाई छ है त थ्याङ्क यू सर मलाई यहाँ के अरे यो पूर्ण बिसीजी तपाईँ अनम्युट गर्नुहोस् पूर्ण बिसीजी अनम्युट गर्नुहोस् न पूर्ण बिसीजी नमस्कार सन्चै हुनुहुन्छ हजुर सर सन्चै छु अन्तर्वार्ता दिन जाँदा यसै गरी जानुहुन्छ नै सर अलि हजुर के गर्नुहुन्छ भन्नु त अन्तर्वार्ता दिन जाँदा के गर्नुहुन्छ भन्नु त लु यस्तै भएर जानुहुन्छ कि चस्मा फुकाल्नुहुन्छ कि त्यतिकै जानुहुन्छ चस्मा फुकाल्नुहोस् भनेको होइन तपाईले जुन सल बेर्नु भएको छ त्यो चाहिँ अन्तर्वार्ता दिन जाँदा त्यसो चाहिँ नगर्नुहोस् भनेको अहिले त तपाईँले जाडो भएर गर्नुभयो हो त्यसो गर्नुहोस् न हो त्यसो गर्नुहोस् चस्मा लाउनुहोस् चस्मा लाएर कुरा गर्नुहोस् चस्मा लगाउनुहोस् मैले त चस्मा उतार्नुहोस् भनेको होइन त्यो लुगा चाहिँ त्यसरी मिलाउनुहोस् भनेको अरू ठिक छ नि अरू ठिक छ ल अब पूर्ण चाहिँ तपाईँ आफ्नो परिचय दिनुहोस् त मेरो नाम पूर्ण बिसी मेरो स्थायी ठेगाना दैलेख गुराँस गाउँपालिका 6 मेरो अध्ययन एमएड करिकुलम मुख्य विषय चाहिँ करिकुलम सर कुन विषयबाट करिकुलमबाट म तपाईसँग जम्मा 5 सेकेन्ड मागेर म बत्ती बाल्छु अँध्यारो भएछ है के भने अँध्यारो भयो क्या यहाँ त अँध्यारो भएपछि गाह्रो हुन्छ साँझ परेछ अब पूर्ण विषय पाठ्यक्रममा तपाईले एमए गर्नु भएको छ अनि कुन जिल्लाबाट नाम निकालेको भन्नुभयो दैलेखदेखि सर दैलेख घर पनि दैलेखै हजुर घर पनि दैलेख नाम निकालेको पनि दैलेख अब तपाईँ त पाठ्यक्रमको विज्ञ हुनुहुँदो रहेछ यो मातृभाषाको पाठ्यक्रम विकास गर्ने तरिका केही भन्न सक्नुहुन्छ के मातृभाषाको पाठ्यक्रम विकास गर्ने तरिका अरु परेन राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रमको समानता त भन्नुहुन्छ होला हजुर भन्छु लु भन्नु त के छ यसमा केमा समानता छ राष्ट्रिय पाठ्यक्रम स्थानीय पाठ्यक्रममा समानता भन्नुपर्छ हजुर राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम के आइडिया छैन ठिकै छ पढ्न त पढ्नु भएको थियो अहिले भन्न सक्नु भएन ल ठिकै छ अनि तपाईले यो पूर्ण बिसी भन्नु भएको छ तपाईको नामै पूर्ण हो कि पूर्णा हो पूर्णा सर PURNA पूर्णा यो यसको अर्थ के होला पूर्णको अर्थ अब पूर्ण भनौँ अब भरिपूर्ण सबै भरिपूर्ण भनेपछि तपाईले त पुगिसरि आएको रहेछ त अनि किन जाँच दिइरहनु पर्यो नामको अर्थ चाहिँ त्यो हो सर अब जाँच त दिनु परिहाल्यो नि जागिरको लागि आफ्नो अब ए ल अब त्यसो हो भने तपाई त यत्रो पाठ्यक्रममा हुनुभएको छ अहिले स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका समस्या केही भन्न सक्नुहुन्छ केही थाहा छ स्थानीय पाठ्यक्रम कार्यान्वयनमा देखिएका समस्याहरू अब कतिपय ठाउँहरूमा मातृभाषाहरू मिलिरहेको छैन बहुभाषिक अब
स्थानीय स्तरमा पनि त धेरै समुदायहरू बस्ने भएकोले बहुभाषिक समुदाय धेरै बस्ने भएकोले त्यसमा अलिकति विवाद छ, अलिकति समस्या त्यसमा देखिएको अब छ। तपाईँले पूर्णजी तपाईँले हजुर, पाठ्यक्रम त स्पेसलाइजेसन गर्नुभयो, विज्ञ हुनुभयो। अब हजुर, तपाईँ MA गरिसकेको मान्छे, मास्टर्स गरिसकेको मान्छे, हजुर, प्राथमिक तहमा अहिले शिक्षकमा आउँदै हुनुहुन्छ। तपाईँको हजुर, शैक्षिक योग्यता भन्दा धेरै तलको काममा तपाईँ लाग्दै हुनुहुन्छ, धेरै तल। हजुर, भोलि तपाईँले मौका पाउनुभयो भने बिनीमा जानुहुन्छ, अरू क्षेत्रमा जानुहुन्छ। तपाईँ जस्तो होनहार शिक्षक त हामीले गुमाउनु पर्छ। मानिलिउँ तपाईँले पास गर्यौँ, अहिले तपाईँको योग्यता हेर्दा तपाईँलाई रोक्नुपर्ने कुनै कारण छैन, तपाईँलाई हामी सिफारिस गर्न सक्छौँ। अब 3 वर्ष पुग्यो अनि तपाईँले ठ्याक्कै यता बिनीमा नाम निकाल्नुभयो। अब नजानुस् भन्दा पनि भएन, तपाईँ जानुहुन्छ। त्यसो भने त्यस अवस्थामा तपाईँले के कस्ता सुविधा पाउन सक्नुहुन्छ नेपाल सरकारबाट? मैले सरको क्वेसन अलिकति बुझेन। विद्यालय छोडेर जाने बेलाको सुविधा भन्नुभयो सर? हो, तपाईँले 20 वर्ष काम गर्नुभएको भए पेन्सन पाउनुहुन्थ्यो, हजुर, औषधि उपचार खर्चहरू पाउनुहुन्थ्यो, अरू सुविधा पाउनुहुन्थ्यो। त्यो त थाहा छैन तपाईँले, कि पढ्नु भएको छैन? हजुर, हजुर। तर 3 वर्ष पुग्यो, तपाईँले बिनीमा नाम निकाल्नुभयो, अब यता छोडेर जानुभयो। तपाईँले के कस्ता सुविधा पाउनुहुन्छ त त्यति अवधि काम गरे भए? मैले 3 वर्ष पुगेपछि अब मैले छोडेर अर्को कुनै भन्दा माथिल्लो पोस्टमा मेरो नाम निस्केर यदि म गएँ भने आखिरी मेरो छोड्ने बेलाको आखिरी आधा महिनाको तलब बराबर रकम के पाउँछु। पाउने? उपदान? त्यसमा उपदान रकम। हजुर, उपदान 3 वर्षमै पाइन्छ 5 वर्ष कि कर्णालीमा पाइन्छ? पाइँदैन सर, 5 वर्षसम्म हो के अरे। अनि तपाईँले त 5 वर्ष अध्यापन गरेपछि पाउँछ। 3 वर्षसम्म गरेपछि त्यसै खासै थाहा भएन सर। पढ्न त पढेको, मैले भुलेँ, सरी सर। पढ्न चाहिँ पढेको, कहाँ पढेको हो कोरी? पढ्न त पढेको सर मैले। केमा पढ्नु भएको थियो यो कुरा भन्नु त? स्थानीय सरकार सञ्चालन ऐनमा हो? होइन सर, शिक्षा ऐन नियमावलीमा। कि शिक्षक सेवा आयोग नियमावलीमा? शिक्षक सेवा आयोग नियमावलीमा सर। तपाईँ पक्का स्योर हुनुहुन्छ? हजुर, साँच्चै हो? हो सर। अनि विधा चाहिँ कहाँ उल्लेख गरेको छ? शिक्षा ऐनमा सर। विधा शिक्षक सेवा आयोग नियमावलीमा। शिक्षक सेवा आयोग नियमावलीमा छ? ए, तपाईँले अहिले संशोधन भएछ कि कसो? अब एउटा कुरा भन्नु त, तपाईँ समाचार कतिको हेर्नुहुन्छ? समाचार भ्याइसम्म हेर्छु सर। भ्याएसम्म हेर्नुहुन्छ। अहिले संघीय संसदमा एउटा ऐनको बारेमा निकै गलफत्ती चलेको छ। एक थरीले यो हुँदैन, अर्को थरीले यो हुँदैन, कुनै पनि पक्ष सन्तुष्ट छैन। सरकार मात्रै सन्तुष्ट छ, बाँकी अरू कोही पनि पक्ष सन्तुष्ट छैन। कुन ऐन हो त्यस्तो विधि चर्चामा आएको? शिक्षा ऐन सर। अनि शिक्षा ऐन त 2028 होइन र? हजुर। अनि त्यहाँ के संसदमा चर्चा भयो त? अनि पूर्णजी अर्को भन्नु न ल, तपाईँलाई शिक्षकमा सिफारिस गरे, तपाईँ मास्टर्स गरेको मान्छे, यतिको मान्छेलाई हेड टिचरको जिम्मेवारी दिनुपर्छ भने र तपाईँलाई हेड टिचरको जिम्मेवारी परीक्षण कालमै दिए, अब तपाईँले त्यो विद्यालयको सिकाइ उपलब्धि बढाउन म चाहिँ यस्तो गर्छु भनेर के सोच्नु भएको छ भन्नुहोस् त? यदि मलाई अब हेड टिचरकै परीक्षण कालमा नै हेड टिचर बनाएर पठाइयो भने अब त्यस विद्यालयको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि अब त्यहाँ मुख्य अब त्यहाँ समस्या के छ त्यो समस्याको पहिचान गर्छु पहिला। त्यहाँ विद्यालय व्यवस्थापन समितिसँग हुन्छ कि विद्यार्थीहरूको अब सिकाइ उपलब्धि वृद्धि गर्न लागि पहिला एकचोटि
सबैसँग बैठक बसालेर त्यहाँको अभिभावकहरू, त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूसँग सबैसँग मिलेर बैठक बसेर स्कुलको स्टाफहरू सबैसँग बसेर विद्यार्थीको कहाँनिर कमजोरी छ भनेर समस्या पत्ता लगाएर तिनीहरूलाई कसरी सुधार गर्ने, कुन कुन योजना बनाउने, कसरी बनाउने, के कमी कमजोरी छ अनि त्यसमा लागि सुधारका लागि योजनाहरू तयार गर्छु सर। अब तपाईँकै विद्यालयमा कार्यरत अनि एकजना शिक्षिकाले के भन्नुभयो भने, एकजना महिला शिक्षकले के भन्नुभयो भने, मेरो अब 15 दिनपछि सुत्केरी हुन्छु, मलाई त अहिलेदेखि बिदा चाहियो, मलाई आउन जान अलिक असजिलो भयो भन्नुभयो भने तपाईँ उहाँलाई बिदा दिनुहुन्छ कि दिनुहुन्न? सुत्केरी हुनुभन्दा अगाडि नै उहाँले बिदा माग्नु? त्यस्तो धेरै उहाँ एकजना महिला, अब मेरो शिक्षकका महिला अब यति अब उसलाई साथीलाई त्यति समस्या पर्यो भने सुत्केरी अघि अथवा सुत्केरी पछि सबै गरेर 98 दिन दिने नेपाल सरकारले बिदा दिने गरेछ, सुविधा पाउने गरेका छन्। त्यही भएर यदि उहाँलाई साह्रै गाह्रो भयो, हिँड्न भयो, गाउँघरको ठाउँमा अब उकालो ओह्रालो हिँड्न उहाँलाई असहज भयो भने सुत्केरी अगाडि अथवा पछाडि गरेर 98 दिन पुग्ने गरी अगाडि दिन सक्नुहुन्छ। त्यसो भने बिदा अधिकार हो कि सहुलियत हो? बिदा सहुलियत हो सर, अधिकार होइन, बिदा सहुलियत हो। सहुलियत हो। ल पूर्ण बिसीजी, अब धेरै गफ किन गरौँ, तपाईँ यति कन्फिडेन्ससँग बोल्नु भयो भने हुन्छ, पास हुन्छ, डराउनु पर्दैन। तपाईँको प्रस्तुति राम्रो रहेछ। पाठ्यक्रम अहिले सोधेका विषय क्षेत्र अलिकति हेर्नुहोस्। तपाईँ अलिक धेरै नर्भस चाहिँ हुनुभयो, किन नर्भस हुनुभयो थाहा छैन। डर लाग्यो सर, म हजुरसँगै भौतिक क्लास लगेको, तर अहिले चाहिँ बोल्दाखेरि डर लागेर म कामी थरथर कामिसकेको सर। त्यही तपाईँ डराउनु भयो, धेरै नै डराउनु। मैले देखिरहेको छु तपाईँ यति भन्न नसक्ने मान्छे होइन, तपाईँ पाठ्यक्रमको बारेमा भन्न नसक्ने होइन क्या, त तपाईँ डराउनु भयो। पढिरहेको थिएँ मैले, पढेको पनि सब भुलेँ, अनि त्यसपछि डर लाग्यो। पछि हुँदै गएपछि अलिअलि भन्नुभयो, तर सुरुमा डराएरै तपाईँले भन्नु भएन। तपाईँहरू सबै सर म्याडमहरूलाई मेरो अनुरोध के हो भने अन्तर्वार्तामा डराउनु हुँदैन, निर्धक्कसँग तपाईँ जानुपर्छ। तपाईँहरू के अरे अन्तर्वार्तामा जाँदाखेरि 1 घन्टा अगाडि गएर जुन फारम भर्नु छ भर्ने गर्नु सबै गर्नुहोस्। अनि जब तपाईँको पालोमा अर्को छिर्छ नि त्यसलाई 10 मिनट त हो नि सोध्ने, अनि तपाईँको पालो आउँछ, त्यो बिचमा तपाईँ वासरुम जानुहोस्, फ्रेस हुनुहोस्, अनि त्यसपछि आफूलाई स्ट्रेस म्यानेज गर्ने कोसिस गर्नुहोस्, अनि त्यसपछि तपाईँको पालोमा भित्र छिर्नुहोस्। डराउनु पर्दैन। तपाईँलाई त्यहाँ सहजीकरण गर्छन्, अत्याउँदैनन्, निराश बनाउँदैनन्, नजानेका कुरामा 1-2वटा क्ल्यु पनि दिन्छन्। त्यो क्ल्यु समातेर भन्नुपर्छ। अघि बोहराजीले भन्नुभयो, बोहराजीले ठ्याक्कै क्ल्युमा समातेर मजाले भन्नुभयो, हो त्यसरी भन्नु पनि पर्छ, त्यसले पनि राम्रै गर्छ। त्यही भएर तपाईँहरू आत्तिनु चाहिँ हुँदैन, नआत्तिकन गर्नु भने हुन्छ। अब म फेरि पनि तपाईँहरूलाई अघिको जुन यहाँ तपाईँहरूलाई मैले प्रश्न भनेको थिएँ त्यो प्रश्न म यहाँ फेरि पनि देखाउँछु। यो प्रश्नहरू तपाईँहरूले जो पछि आउनु भएको छ, जसले पाउनु भएन, तपाईँहरू यी प्रश्नमा बेस गरेर हेर्नुहोस्, यो प्रश्नहरू तयारी गर्नुहोस्। म तपाईँहरूलाई देखाउँछु, 10 नम्बरसम्म जानुहोस्, 10 नम्बरसम्म स्क्रिनसट गर्नुहोस्, म तल साथ दिन्छु। तपाईँहरूले यी प्रश्नहरूमा तयारी गर्नुभयो भने अब यो कक्षा चाहिँदैन, तपाईँहरूले तरिका सिक्ने हो। किनभने प्रश्न ठ्याक्कै यही तपाईँलाई सोध्छ भन्ने हुँदैन, तर अस्तिको दिन दिएको क्वेसन र यो क्वेसन्स, यो दुईटा क्वेसन्समा तपाईँले तयारी गर्नुभयो भने योभन्दा बाहिरबाट प्राय क्वेसन आउँदैन। तपाईँहरूलाई योबाट क्वेसन आउँछ, एकजना मान्छेलाई 5-6वटा क्वेसन सोध्ने त हो नि, समसामयिक घटनाहरू हेर्ने, अहिले भइराखेको खेलहरू याद गर्ने, खेलकुद, अनि शिक्षा ऐन अहिले जुन संसदमा विचाराधीन छ त्यसमा बहस चलिरहेको छ, समाचारहरू हेर्नुहोस्, यी कुराहरू हुन्छ। अनि मुख्य चाहिँ तपाईँले शिक्षण कसरी गर्नुहुन्छ भन्ने क्रियाकलापमा चाहिँ तपाईँ एकदमै केयरफुल हुनुहोस्। यसको लागि मेरो सल्लाह कक्षा 1, 2, 3 को कुनै पनि विषयको सबैभन्दा राम्रो हाम्रो सेरोफेरो विषयकै शिक्षक निर्देशिका डाउनलोड गर्नुहोस्, त्यहाँ सबै क्रियाकलाप दिएको छ, त्यो पढेर तपाईँले त्यसको अनुसार तपाईँले भन्नुभयो भने पनि हुन्छ। जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई समस्या हुँदैन, जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई त्यो चाहिँ समस्या आउन सक्छ। त्यही भएर क्रियाकलाप चाहिँ तपाईँहरूले त्यहाँबाट लिनुभयो भने जाति हुन्छ
र सकेसम्म तपाईले कक्षामै विद्यार्थीलाई परिचालन गर्ने गरी है, अरूलाई होइन, विद्यार्थीलाई नै परिचालन गर्ने गरी क्रियाकलाप गर्नुस्, विद्यार्थीलाई नै प्रयोग गर्नुस्, कक्षाकै सामग्रीलाई उपयोग गर्नुस्, त्यो किसिमको क्रियाकलाप गर्नुस् र सकेसम्म तपाईलाई त्यहाँ बोर्ड हुन्छ, लेख्ने ठाउँ हुन्छ, अगाडि आउनुस्, प्रस्तुत गर्नुस्, सहज ढङ्गले गर्नुस्। अब त्यो कालो पाटी या सेतो पाटीमा लेख्दा आफ्नो जिउले नछेकिने गरी आफू छड्के पर्नुस् अनि त्यहाँ लेख्नुस्। लेख्दा अलिक ठुला अक्षरमा लेख्नुस्, सिधा लाइनमा लेख्ने कोसिस गर्नुस् है। फेरि बोर्डमा गल्ती लेखियो भने त्यो चाहिँ झन् अर्को गाह्रो हुन्छ। बरु आएन भने नलेख्नुहोस्, लेख्दै नलेख्दा बरु केही बिग्रिँदैन, तर गलत चाहिँ लेख्नु हुँदैन। हामीहरूले त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। ल यहाँसम्म तपाईहरुले गर्नुभयो। अब यहाँको कुरा गर्नुहुन्छ। अब मैले यहाँनेरि तपाईहरुलाई यहाँ धेरै किसिमका क्वेशनहरु यहाँ राखिएको छ। अब तपाईले एउटा सोध्ने प्रश्न के छ भने कक्षा संख्या भन्दा 55 मा हेर्नुस् त, कक्षा संख्या भन्दा शिक्षक कम छन् भने रुटिन कसरी बनाउनुहुन्छ भनेर पनि सोध्छ। यो भनेको बहुकक्षा शिक्षणको बहुकक्षा शिक्षण व्यवस्थापन गर्ने तरिकाहरु अस्ति हामीहरुले याद गरेका छौं। त्यस्तोमा रुटिन कसरी बनाउने, यी कुराहरु तपाईहरुले हेर्नुपर्छ। यी प्रश्नहरुमा तयार गरियो भने हामीलाई धोका हुँदैन। र अब तपाईहरुले एउटा काम के गर्न सक्नुहुन्छ भने तपाईहरुलाई अस्ति पनि क्वेशन दिएको छ, अहिले पनि दियौं। हामीहरुले हप्ता दिन भन्दा बढी यो चलायौं, यो अन्तर्वार्ता तयारी कक्षा चलायौं, फिजिकल पनि चलायौं, अनलाइन पनि चलायौं। अनि के भयो भने रिजल्ट अगाडि पछाडी गरेर भइदियो र यसका बारेमा हामीहरुले फेरि पनि जानकारी गरायौं। अब चाहिँ तपाईहरु यो अन्तर्वार्ताको लागि भनेर धेरै डर नमान्नुस्। एक किसिमको धारणा विकास भयो, हामी सबैले यहाँ बोल्ने मौका पाउँदैनौं, सम्भवै हुँदैन। किनभने आयोगले तपाईहरुलाई लिँदा एउटा शिफ्टमा 50 जना राखेको हुन्छ। त्यो गर्दा एकजनाको भागमा 10 मिनेट पनि मुस्किलले पर्छ। अलिक राम्रो जवाफ दियो भने 15-20 मिनेटसम्म तन्किन सक्छ, नत्र सामान्यतया तन्किदैन, किनभने अर्को शिफ्ट क्यूमा आइसकेको हुन्छ। अनि अगाडि जसलाई प्रश्न सोधेको छ त्यही प्रश्न अर्कोलाई मरिगए दोहोर्याएर सोध्दैन। त्यही भएर तँलाई के सोधो भन्ने जरुरी छैन, त्यतापट्टि लाग्दै नलाग्नुस्। यहाँनिर जति विज्ञ बसेका हुन्छन् यस्तै प्रश्नहरु सोध्छन्, सामान्य प्रश्न सोध्छन्। धेरै जसो चाहिँ तपाईको मुख्य विषयसँगै केन्द्रित भएर सोध्छन्, पढाइ राखेकोलाई अनुभवसँग केन्द्रित भएर सोध्छन्। अप्ठ्यारो प्रश्नहरु हुँदैन। अनि तपाईले जान्नु भएन भने अझै सजिलो प्रश्नहरु सोध्छन्। तपाईले जानेकैमा लैजान्छन्। तपाई आत्तीय जस्तो लाग्यो भने तपाईलाई नर्मल बनाउन घर परिवारका कुरा पनि गर्छन्, नगर्ने होइन। त्यही भएर समसामयिक घटना हेर्नुस्, त्यो भनेको खेलकुद, साहित्य, पुरस्कार, यी कुराहरु हेर्नुस्। अनि अहिले दिएका यी क्वेशनहरु चाहिँ तपाईहरुले राम्रोसँग तयारी गर्नुस्। र मुख्य गरी सिकाउनु कसरी शिक्षण गर्नुहुन्छ भनेको क्रियाकलाप भनेको हो नि त। त्यो क्रियाकलाप चाहिँ तपाई अगाडि जानुस्, बोर्डमा प्रयोग गर्नुस्, सामग्री त्यहीँको लागि युटिलाइज गर्ने गरी गर्नुस्। कहिलेकाहीँ यदि त्यो छैन भन्ने लाग्यो भने फेरि नजानुस्, मुखैले भन्नुस् म यो सामग्री चाहिन्छ यो पाठ पढाउनलाई, अहिले यो गर्नको लागि यो सामग्री भयो भने मैले यहाँ गर्न सक्छु भन्नुस्। त्यस्ता खालका कुराहरु गर्नु भने जाति हुन्छ है। अब त्यो किसिमले तयारी गर्नुस् र हामीले यहाँ रोकिनु पर्ने छैन। तपाईहरु सबैलाई एकदमै हामी सेडेपको तर्फबाट तपाईहरु सबैलाई एकदम अल द बेस्ट, सबैलाई शुभकामना। तपाईहरु रोकिनु पर्दैन। तपाईहरु मलाई के विश्वास छ भने तपाईहरुको अग्र भागमै तपाईहरुको नाम निस्किन्छ, डराउनु पर्दैन। निर्धक्कसँग बोल्नुस्, चुपचाप चाहिँ त्यो अन्तर्वार्ताबाट बाहिर ननिस्किनुस्, त्यो चाहिँ गल्ती नगर्नुस्। तपाईले बोल्नै पर्छ, ढुक्कसँग बोल्नुस्। गल्ती कुरा अनुमानको भरमा जवाफ नदिनुस्। तपाई बोल्नु भयो भने मात्रै पनि 8-9 नम्बर औसत आइहाल्छ। अन्तर्वार्ताकै कारणले तपाईलाई फेल नबनाउने धेरै जसो सोच, त्यहाँ सकारात्मक सोच हुन्छ, तर तपाईले जवाफ दिनु भएन। गलत जवाफ दिनु भयो भने चाहिँ बिग्रिन्छ। त्यही भएर हामी विषयवस्तुमा तयारी गरेर छौं। अहिले जुन तपाईहरुलाई क्वेशन उपलब्ध गराएको छ, अस्ति उपलब्ध गराएको छ, यी क्वेशनहरुको बारेमा तयारी गर्नुस्। यदि जानिएन, कुनै प्रश्नको बारेमा जानिएन भने व्हाट्सएपमा मलाई तपाईहरुले दिउँसोको टाइममा कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई आवश्यकता अनुसार के सहयोग गर्नुपर्छ त्यति बेला गरौँला। मेरो नामबाट व्हाट्सएपमा जानु भने देख्नुहुन्छ, नम्बर चाहिँदैन।
मेरो नाम गरेको मान्छे अरू हुँदैन नि त, त्यति तपाईँहरूले मलाई चिनिहाल्नुहुन्छ। त्यसरी पनि गर्न सकिन्छ। र अब तपाईँहरूलाई अरू भन्नुपर्ने केही पनि छैन। हामी सेडेपले सुरुदेखि अहिलेसम्म यति जिम्मेवारीपूर्ण व्यवहार गर्यौँ र यो सफलतासम्म ल्यायौँ। अब पनि हामी निरन्तर तपाईँहरूलाई सहयोग गरि नै रहन्छौँ। यो अन्तर्वार्ताले तपाईँहरूलाई एक किसिमको आइडिया भयो, जसले बोल्न पाउनुभयो उहाँहरूको आत्मबल बढो, जसले पाउनु भएन उहाँहरूको देखेर पनि सिक्नुपर्छ। सबैलाई बोल्ने समय चाहेर पनि दिन सकिन्न क्या, चाहँदै पनि सकिँदैन। त्यही भएर यहाँनिर महिलामा मात्रै निस्क्यो के हुन्छ, के पनि हुँदैन, पास हुन्छ। तपाईँलाई चाहिएको एउटा सिट र धेरै चिन्ता नगर्नु न, तपाईँभन्दा कमजोर पनि त्यहाँ छन् नि। मलाई के छ भने जसले यो सेडेपबाट पढ्नु भएको साथीहरू हुन्छ, तपाईँहरूले धेरै डराउनु पर्ने अवस्था छैन। यति राम्रो रिजल्ट आउँदा पनि डराउने भने कहिले चाहिँ ढुक्क हुने त? तर पनि एउटा के हुन्छ भने आफूले हातमा नियुक्ति नपरुन्जेल के हो भन्ने कौतूहलता हुन्छ। तपाईँ परीक्षार्थी हो, त्यही भएर मेरो काम के हो भने तपाईँहरू चाहिँ ढुक्कसँग तयारी गर्नुहोस्। तपाईँहरू रोकिनु पर्ने अवस्था हुँदैन। त्यहाँ भएका विषयवस्तु हेर्नुहोस्। विषयवस्तु बुझिएन, जानिएन भने तपाईँले मलाई व्हाट्सएपमा टेक्स्ट गर्नुहोस्। म त्यहीँबाट पनि जवाफ दिन सक्छु, अथवा मैले आफ्नो फुर्सदमा तपाईँलाई कल ब्याक पनि गर्न सक्छु। त्यति चाहिँ हुन्छ। र तपाईँहरूलाई अहिले भनेका कुराहरू, अस्तिदेखि भनेका कुराहरूलाई मनन गर्नुहोस्। यति भन्दै अन्तर्गत छ भोलि 4 बजे भन्नुभएको छ, फेरि भोलि 4 बजे पनि गर्ने भन्नुभयो। ल खुसी हो हजुर। हस्, भर्खरै ल अब यो पश्चिमको रिजल्ट भर्खरै आयो, त्यही भएर हामी भोलि दिउँसो ठिक 4 बजेबाट जोइन गर्छौँ। र फेसबुक पेजमा लाइभ रहनुभएका साथीहरूलाई पनि भोलि बेलुका 4 बजे का लागि अनुरोध गरेँ। अनि सबैजनालाई यहाँबाट फेरि 4 बजे अभ्यास गरेँ। तर भोलि आउँदाखेरि मैले जुन गुरुले आज जुन क्वेसन दिनुभएको छ त्यो क्वेसनको चाहिँ अनिवार्य सबैले कन्ठै पार्नुहोस्। भोलि सबैजनासँग कम्तीमा बढीमा 2 मिनट कुरा हुनेछ, अथवा बढीमा 2 मिनट। तपाईँले बोल्ने शैली मात्रै सुन्नुहुन्छ गुरुले, र त्यसमा आवश्यक कमेन्ट गरेर 1 मिनट कमेन्ट गरेर 1 मिनट तपाईँको सुन्ने, अनि सबैजना जति सकिन्छ भोलि तपाईँको कुरा सुन्ने प्रयत्न हुनेछ। तर 1 मिनट मात्रै हुनेछ, बढीमा 60 मिनट सेकेन्डदेखि 70 सेकेन्डसम्म मात्रै। र त्यसबाट थप फिडब्याक पनि तपाईँले पाउनुहुन्छ। हस् माधव सर, धेरै धेरै धन्यवाद हजुरलाई। ल तपाईँहरूको माग पुरा भयो। यति जिम्मेवार पूर्ण तरिकाले सेडेप प्रस्तुत भयो, खुसी लाग्छ। किनभने हप्ता दिनभन्दा बढी हामीहरूले यो क्लास चलाइसक्यौँ। फिजिकलमा पनि धेरै भिडभाडको बिचमा पनि हामीहरूले गऱ्यौँ। कतिसम्म गऱ्यौँ भने आएकै मान्छेलाई ल्याएर पनि प्रस्तुत गऱ्यौँ, चान्चुने कुरा होइन। तर अब अनलाइनमा चाहिँ त्यो सम्भव हुँदैन। अनलाइनमा चाहिँ हामीहरूले फिजिकलमा त्योसम्म अवसर प्रदान गऱ्यौँ। हामी सकेसम्म तपाईँहरूलाई सफलता दिलाउनमा हाम्रो अथक प्रयत्न हिजो पनि थियो, आज पनि रहन्छ, भोलि पनि रहन्छ। तपाईँहरूलाई सकेसम्म सफलता दिलाउन सकियो भने मात्रै हामीलाई सन्तुष्टि हुन्छ, नत्र हामीलाई पनि कहाँ सन्तोष हुन्छ र? तपाईँहरू असफल हुनु भनेको त हामी पनि असफल हो नि त। त्यही भएर तपाईँहरू अहिले जति क्वेसनहरू दिएको छ भोलि तयारी गरेर आउनुहोस्। भोलि चाहिँ हामी केही नभए नि 20-25 जना मान्छेलाई हामी समय यहाँनिर उपलब्ध गराउन सक्यौँ भने धेरै कुरामा सुधार हुन्छ। त्यसैले आज मेरो आएन भनेर निराश हुनु परेन। मलाई त के लागिरहेको थियो नि आजै अन्तिम गर्ने हो कि भन्ने लागिरहेको थियो। माधव सरले त्यति गरिदिनुमा धेरै खुसी लाग्यो, किनभने सेडेपले यो कुरा बुझ्यो, तपाईँहरूको भावना बुझ्यो, सायद तपाईँहरूको च्याट बक्सको कमेन्टले। ल अब भोलि हामी ठिक 4 बजे, 1 मिनट ढिलो पनि होइन छिटो पनि होइन, ठ्याक्कै 4 बजे आउँछौँ। आउँदाखेरि ती क्वेसनबाटै तपाईँलाई म सोध्छु, त्योभन्दा बाहिरबाट सोध्दिनँ। ती क्वेसनबाट सोध्दा तपाईँले फटाफट अघि बोहराजीले जवाफ दिए जसरी फटक्ट जति सकिन्छ पटक्ट भन्ने गरी आउँ। त्यो भने हामी सबैले अलिकति बोल्ने शैली हेर्छु, अनि जसको जे कुरा कमजोरी देखेँ भने तपाईँ यो सुधार्नुहोस् भन्छु। सामान्य कमजोरी त भनिराख्नु पर्दैन, अलिक ठुलै कमजोरी भएछ, मार्किङमा असर गर्ने भएछ भने अनि भनौँला। हस्, तपाईँहरू सबैलाई शुभरात्रि, भोलि भेटौँ। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। गुरुलाई धन्यवाद, र सम्पूर्ण यहाँहरू सम्पूर्ण सर मिसलाई पनि धन्यवाद छ। हामी आज बिदा हुन्छौँ, तर भोलि हामी के गर्छौँ भने यहाँ 2 जना सरहरू जोडिनु हुनेछ, सरहरू, गुरु र गुरुसँग एकजना अर्को सरलाई पनि जोड्छु। र तपाईँहरूले के गर्नु पर्यो भोलिको लागि, भोलि क्लासमा आउँदाखेरि तपाईँहरू भने यहाँहरूको जतिजना जुममा जोडिनु भएको छ सबैजनाको प्रयत्न कोसिस गर्नेछौँ हामी। र त्यसो भएपछि तपाईँहरूलाई र तपाईँहरू सबैजनाको प्रश्न भोलि लिने प्रयत्न हुनेछ। र यहाँले क्लासमा चाहिँ आउँदाखेरि त्यो तपाईँलाई हिजो पनि सरले सिकाइसक्नु भएको छ, अस्ति पनि हामीले सिकायौँ।
कि यो परिचय कसरी दिने, के कुरा भन्ने, के कुरा नभन्ने, के कुरा बोल्नुहुन्छ, के कुरा बोल्नु हुँदैन भन्ने कुरो चाहिँ यहाँलाई सबै कुरा हिजो पनि भनिसक्नु भएको छ। अनि प्रश्नको उत्तर कसरी दिने, यो विषयवस्तुको ज्ञान कति हुनुपर्ने भनेर आज प्रश्न पनि तयार पारेर हाम्रो पेजमा तपाईँलाई अघि पनि सरले सेयर गर्नुभएको थियो, स्क्रिन सेयर गर्नुभएको थियो। जसले पाउनु भएको छैन भने हाम्रो सेडेप नेपालको फेसबुक पेजमा जुन भिडियो आइरहेको छ यो भिडियोको बिचबिचमा हेर्नुभयो भने त्यहाँ तपाईँले भिडियो रोक्दै पज गर्दै तपाईँले त्यसलाई स्क्रिनसट गरेर ती प्रश्नहरूको तयारी गर्नुहोस्। र ती सम्भावित प्रश्न मात्रै हो, त्यही सोध्छ भन्ने होइन, सम्भावित प्रश्नहरू हो। त्यसो भएको हुँदा यहाँहरू सबैजनाले त्यही अनुरूप आफूलाई जोइन गरेर अगाडि बढ्न हुन सबै सहभागीहरूलाई आग्रह गरेँ। र आजको लागि हामी यही बिट मार्छौँ। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैको अन्तर्वार्ताको पूर्ण सफलताको लागि शुभकामना छ। हामी भोलि बेलुका 4 बजे फेरि प्रयत्न गर्छौँ है त। थ्याङ्क यू अल अफ यू। धन्यवाद, नमस्कार। र यो कन्टेन्ट चाहिँ सबैले पढ्नुहोस् है। विषयवस्तुको ज्ञान राम्रो हुनैपर्छ र अरूभन्दा तपाईँ राम्रो भएर मात्रै नाम निस्किने हो, यो चाहिँ यहाँले ख्याल गर्नु पर्यो। यहाँहरू सबैलाई धन्यवाद। गुड नाइट।